Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धन मिलाउन सकछ। गठबन्धनभित्र भागभन्डा मिलाउन प्रधानमन्त्री लगातार लागि पर्नु भएको छ। आज पनि बैठक भयो बालवाटारमा। 5 दलीय गठबन्धनको तर सहमति जुटेन भागभन्डामा। अब के होला, कसरी मिल्ला त भागभन्डा? आज लगातार बहस भयो, छलफल भयो, तर निकास निस्केन। सहमति जुटाउन प्रधानमन्त्रीले पनि सक्नु भएन र माओवादी केन्द्रले महत्त्वपूर्ण महानगरपालिका सहित उपमहानगरपालिका मागिसकेपछि त्यहाँ पनि समस्या देखियो र एकीकृत समाजवादी पार्टीले पनि पोखरा लगायत देशका 3-4वटा महत्त्वपूर्ण उपमहानगरपालिका मागिसकेपछि त्यहाँ पनि सहमति जुट्न सकेन। अनि जसपाले वीरगञ्ज महानगरपालिका सहित 4वटा उपमहानगरपालिका मागिसकेपछि त्यहाँ पनि सहमति जुट्न सकेन। माओवादी केन्द्रले त लगातार चितवन अथवा भरतपुर महानगरपालिकामा अब आफ्नो दाबी यथावत रहेको बताइरहेको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्रीले सहमतिको लागि प्रयत्न गरिरहनु भएको छ। गठबन्धनभित्र विवाद छ, द्वन्द्व छ। सहमति जुटाउन निकै लामो प्रयत्न अझै पनि सफल हुन सकेको छैन। कहिले उम्मेदवारी टुङ्गो लगाउने दलहरूको बेचमा समस्याहरू छ। छिटोभन्दा छिटो उम्मेदवारीको टुङ्गो लगाउनै पर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र कङ्ग्रेसले कुन कुन महानगरपालिका पाउँदैछ त? काठमाडौँ, ललितपुर र विराटनगर कङ्ग्रेसले पाउँदैछ। नेपाली कङ्ग्रेसका नेताहरूले भनेका छन् 3वटा नगरपालिकाले पुग्दैन, हामीलाई 4वटा चाहियो। पोखरा पनि चाहियो, तर पोखराबाट भने जुन किसिमको समाचारहरू धमाधम हामीले सम्प्रेषण गरिरहेका छौँ, एकीकृत समाजवादी पार्टीले कुनै पनि हातमा पोखरा नछोड्ने घोषणा गरेको छ। अब के होला त? माधवकुमार नेपालले भन्नुभएको छ, हामीले एमालेको पकड भएको, एमाले जितेको सबै ठाउँ पाउनुपर्छ, अधिकांश ठाउँ पाउनुपर्छ। त्यो सम्भव छ? आजको बैठकमा पनि समाजवादी पार्टी र काङ्ग्रेसको बेचमा त्यहाँ रस्साकस्सी भयो, विवादहरू भयो, नभएको होइन। तर माधवकुमार नेपालले भन्नुभएको छ सहमति जुटाउन हामी प्रयत्नशील छौँ भनेर। र प्रधानमन्त्रीले पनि भन्नुभएको छ सहमति जुट्छ, हामी भागभन्डा मिलाउँछौँ र यस पटकको निर्वाचनमा देशभरि नै तालमेल हुन्छ भनेर उहाँले उद्घोष गरिरहनु भएको छ। तर नेपाली कङ्ग्रेस पार्टीभित्र पनि समस्याहरू छ। नेताहरू कतिपयले आफ्ना असहमतिहरू प्रकट गरिरहेका छन्। हामी यसबारेमा धेरै चर्चा परिचर्चा बहस गर्न चाहँदैनौँ। र अब सबैको ध्यान छ उम्मेदवारीतिर। उम्मेदवारी दिने दिन आउँदैछ 11 र 12 गते। त्यसैले सबैले अब कसलाई उम्मेदवार बनाउने हो, यतिखेर अन्तिम सूची बाहिर ल्याउनै पर्छ। एमाले धमाधम उम्मेदवारी तय गरेको छ र एमाले पार्टीले भनेको छ हामी 10 गतेभित्र सबै तर तबकाको गाउँपालिकाको, नगरपालिकाको, उपमहानगरपालिकाको र महानगरपालिकाको उम्मेदवारीको लागि हामी सूची तयार पार्छौँ भनेर उहाँले बताउनु भएको छ। हामी यसबारेमा चर्चा गर्न चाहँदैनौँ। काङ्ग्रेसले पनि त्यही भनेको छ। कङ्ग्रेसका नेताहरूले भनेका छन् 10 गतेभित्र सबै टुङ्गो लगाउन हामी सफल हुन्छौँ भनेर। र प्रधानमन्त्रीले भन्नुभएको छ निर्वाचन रोकिँदैन, निर्वाचन हुन्छ र निर्वाचन वैशाख 30 मै हुन्छ। सरकारको यो बटम लाइन हो, यसमा तलमाथि हुँदैन। निर्वाचन आयोगले पनि भनेको छ अब अधिकांश हामीले कामहरू सकिसकेका छौँ, सबै तयारीहरू अब अन्तिम चरणमा पुगिसकेको छ। त्यसैले निर्वाचन सर्दैन, हामी निर्वाचन कुनै पनि हालतमा सर्नुहुन्न भन्ने पक्षमा छौँ भनेर निर्वाचन आयोगले भनिसकेको छ। र आज सर्वोच्च अदालतले पनि एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। अब उम्मेदवारी दिनेहरूले पनि, जनताका प्रतिनिधिहरूले पनि राजीनामा
दिन नपर्ने भएको छ। यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ। यतिखेर देशभरि चुनावको माहौल छ र शीर्ष नेताहरूको देश दौडा जारी छ र उम्मेदवारी दिइसकेपछि शीर्ष नेताहरू देशव्यापी गएर आफ्नो पक्षमा चाहिँ जन्म जुटाउनको लागि उनीहरू रणनीतिमा छन् र विभिन्न पोलिटिकल पार्टीको बैठकहरू धमाधम भइरहेको छ। साना ठुला सबै पोलिटिकल पार्टीको बैठक यतिखेर जारी छ र घोषणापत्र सबै पोलिटिकल पार्टीले तयार पारिसकेका छन्। अब घोषणापत्र जारी गर्ने तयारीमा नेपाली कङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी केन्द्र पनि छ, जसपा पनि छ। अन्य सबै पार्टीहरूले घोषणापत्रमा अब अहिलेको अवस्थाको बारेमा स्थानीय तहको प्रभावकारिता, स्थानीय तहमा गर्नुपर्ने काम, जिम्मेवारी अथवा हामी कसरी काम गर्नु पर्थ्यो, कसरी गर्न सकेनौँ अथवा कहाँ चुक्यौँ भन्ने बारेमा पनि व्यापक रूपमा घोषणापत्रमा उल्लेख गरिएको छ। घोषणापत्र समय सापेक्ष बन्नुपर्छ, घोषणापत्रमा जनताका एजेन्डाहरू सम्बोधन हुनुपर्छ, विकासका एजेन्डाहरू त्यहाँ समावेश हुनुपर्छ, पूर्वाधारको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सडकको कुरा र स्थानीय तहको सरकारको प्रभावकारिताको कुरा पनि घोषणापत्रमा हुनैपर्छ। हाम्रो त माग हो। हामी यसबारे पनि आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि समग्र देशको राजनीतिमा अबको यात्रा मेयर साहबहरूको के छ त, मेयरमा उम्मेदवारी दिनको लागि तयार भएका नेताहरू के भन्नुहुन्छ त। हामी लगातार अब मेयर साहबहरू, उपमेयरहरू, गाउँपालिका अध्यक्ष र उपाध्यक्षसँग पनि बहस गर्नेछौँ। आज हामी मेयरका उम्मेदवारहरूसँग विशेष कुराकानी गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा मेयरका उम्मेदवारहरू हुन्छ। यतिखेर हाम्रो बीचमा चारैजना व्यक्तिहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विजय सुवेदीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ भरतपुर महानगरपालिकाको एमालेको उम्मेदवार हो। हरिप्रभा खड्कीजी, तपाईँ नेपाली कङ्ग्रेसको अहिले उपमेयर अब मेयरको उम्मेदवार होइन, काठमाडौँ महानगरपालिकाको। त्यसमा कुनै दुईमा छैन नि? छैन। तपाईँ साझा उम्मेदवार हो? साझा उम्मेदवार। माओवादी केन्द्रको समर्थन छ तपाईँलाई? सबैको समर्थन छ। नगरवासीको उम्मेदवार भएपछि सबैको समर्थन। रविन्द्र श्रेष्ठजी, तपाईँ माओवादी केन्द्रको काठमाडौँ महानगरपालिकाको उम्मेदवार हो? कसरी हो? किनभने अहिले त गठबन्धनले त भनिसके त काङ्ग्रेससँग सहकार्य गर्ने, मिलेर जाने माओवादी केन्द्रले भनिसके त। गठबन्धन भयो भने त हामी स्वाभाविक रूपमा पार्टीले लिएका नीति अनुसार हामी अगाडि बढ्छौँ। अनि रामेश्वर श्रेष्ठजी, तपाईँ कुन पार्टीको उम्मेदवार काठमाडौँ महानगरपालिका? म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको काठमाडौँको उम्मेदवार। गठबन्धन भयो भने एक खालले जान्छ, गठबन्धन भयो भने के भएन भने पनि उठिन्छ। भयो भने तपाईँ आफै उम्मेदवारी दिने? यस, नो डाउट, यस, हामी उठ्छौँ। गठबन्धन भएन भने उठ्छौँ, गठबन्धन भए पनि उठ्छौँ हामी। हाम्रो यो स्पिड अगाडि गइसकेको छ। तपाईँ ब्याक नमुनि? नै, नो चान्स। विजयजी, हजुर, अब भरतपुर महानगरपालिकामा तपाईँको उम्मेदवारी किन राखेका लागि बताउनुहोस्। मैले सबभन्दा पहिलो कुरा, म 62-63को आन्दोलनपछि र नेपालको संविधान बनिसकेपछि नेपालको राजनीतिक मुद्दा करिब सकियो। अब हाम्रो आर्थिक विकासको युग सुरु भयो। जसरी राजनीतिक आन्दोलन हामी सबै दलहरू मिलेर गऱ्यौँ, त्यसरी नै आर्थिक विकास पनि हामी सँगै मिलेर गर्नुपर्दछ भन्ने मेरो मान्यता रहिआएको छ। त्यसअनुसार मैले 2063 ज्येष्ठ 6 गते मैले त्यतिखेर नेकपा एमालेको म सचिव थिएँ। मैले सबै दलहरूलाई नेकपा एमालेको कार्यालयमा बोलाएर हामीले छलफल गऱ्यौँ र साझा एजेन्डा, चितवनको विकासको लागि साझा एजेन्डा बनाएर जाने, अब जसले गरे पनि एउटै विकासको एजेन्डामा सहमत बनाएर जाने मैले सोचाइ बनाएको थिएँ। त्यसपछि हामीले चितवनलाई राजधानी बनाउन खोज्यौँ, नेपालको राजधानीको रूपमा चितवनलाई। त्यसको लागि एजेन्डा अगाडि सार्यौँ र त्यो एजेन्डा सार्दाखेरि चाहिँ हामीले त्यसपछि सबै राजनीतिक दलहरूबाट के भयो भने होइन, अब हामीले राजधानी चितवन ल्याउने हो भने पहिला चितवनको गुरु योजना भन्नुपर्दछ र काठमाडौँले जुन किसिमको भोग्नु परेको छ ठुलो जनसङ्ख्याले गर्दाखेरि त्यो सम्पूर्ण जनसङ्ख्या चापलाई धान्न सक्ने गरी गुरु योजना बनाउनुपर्छ भनेपछि 2066 सालमा सबै दलहरूको सहमतिमा म गुरु योजना, चितवन उपत्यका गुरु योजना निर्माण समितिको म संयोजक भएँ। त्यसपछि हामीले 67 सालमा हामीले गुरु योजना पनि हामीले तयार गऱ्यौँ। हामीले चितवनको दाउन्नेदेखि मनहरीसम्म अहिले 22-38 स्क्वायर किलोमिटर चितवन थियो भने त्यो 47-88 स्क्वायर किलोमिटरभित्र हामीले चाहिँ एउटा चितवन उपत्यकाको 40-50 लाख जनसङ्ख्या अट्न सक्ने गरी चितवनको राजधानी बनाउने गरी हामीले चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको सिटी बनाउने गरी हामीले सोचेका थियौँ। त्यसपछि त्यो चाहिँ राज्य पुनर्संरचनामा अलग अलग परेपछि त्यसपछि हामीले के सोच्यौँ भने होइन, अब त्यो नभए पनि भरतपुर महानगरपालिका बनाउने, भरतपुर महानगरपालिका उपमहानगरपालिका, त्यसपछि अनि चित्रवन र नारायण नगरपालिका र कविलासलाई मिलाएर हामीले चाहिँ 432 स्क्वायर किलोमिटरमा महानगरपालिका बनायौँ। त्यसमा पनि मैले अलिकति त्यो सबैहरू नभए पनि त्यो चिज गर्नलाई मैले पहल गरेँ। त्यो पहल गरिसकेपछि 74 सालमै म मेयरको उम्मेदवार हुन चाहन्थेँ र त्यसपछि मैले त्यसलाई चितवन भरतपुर महानगरपालिकाको गुरु योजना बनाएर
त्यसलाई व्यवस्थित विकासको सुरुवात गर्ने र चितवन उपत्यकाका सबै सालदेखि प्रयत्न अहिले आएर सफल भयो। तपाईँ मेयरको उम्मेदवार भन्न पाउनुभयो, पार्टीले तपाईँलाई टिकट दियो। अब तपाईँको प्रतिस्पर्धी छ अहिलेको वर्तमान मेयर रेणु दाहाल, हजुर, उहाँलाई हराउनु त धेरै गाह्रो पर्ला नि, सकस पर्ला नि तपाईँलाई। एउटा कुरा त प्रतिस्पर्धीको बारेमा केही क्लियर कुरा भएको छैन, को हुने भन्ने कुरा निर्धारण भइसकेको छैन। निर्धारण भइसकेपछि मैले कुरा गरौँला। तर मेरो विचार के हो भने मैले 2074 सालमा जुन अघि यसभन्दा अगाडिको जुन निर्वाचन भयो र जो नेतृत्वमा आउनुभयो र यसपछि मैले चाहिँ के विचार गरिरहेको थियो भने पहिलो जुन पालिका हुन्छ त्यसले गर्नुपर्ने पहिलो काम के थियो भने चितवन भरतपुर महानगरपालिकाको गुरुयोजना बनाउने एउटा पहिलो काम। दोस्रो काम हाम्रो चाहिँ अहिले 3,69,377 नागरिकहरू त्यहाँ बसोबास गर्नुहुन्छ। सबै नागरिकहरूको बायोडाटा राख्ने र सम्पूर्ण नागरिकहरूको बायोडाटा राखेर त्यस पछाडि अनि गरिबीको रेखामुनि भएका मानिसहरूको काउन्ट गर्ने र त्यसपछि अनि बालबालिका र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ राज्यले महानगरीय सरकारले दायित्व लिने र त्यसपछि जति पनि युवाहरू छन् त्यो युवाहरूलाई चाहिँ रोजगारीका विभिन्न स्थितिहरूको सृजना गराएर अनि त्यस पछाडि चाहिँ हामीले एउटा विकासको चाहिँ उसलाई अगाडि लैजाने हामीले त्यो किसिमको र भरतपुर महानगरलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको सहर बनाउने परिकल्पना गरेर गुरुयोजना बनाएर जानुपर्ने थियो। त्यो काम बाँकी छ। अगाडिको यसभन्दा अगाडिको चाहिँ अथवा नगरपालिकाले त्यो काम गरेको भए सायद मेरो आवश्यकता अर्को हिसाबले पर्थ्यो होला। तर त्यो काम बाँकी भएको हुनाले मैले त्यो गर्नुपर्ने त्यहाँ नेतृत्व गर्नुपर्ने आवश्यकता पर्यो। अब हरिप्रसाद खड्गजी मलाई के बताउनुहुन्छ भन्दा अहिलेको अवस्थामा तपाईँ उपमेयरको रूपमा जसरी 5 वर्ष काम गर्नुभयो, तपाईँले गरेको कामको छ नि उच्च मूल्याङ्कन गरेर पार्टीले तपाईँलाई मेयरमा टिकट देला ठ्याक्कै भन्छ? अवश्य पनि गरिन्छ, यसमा मूल्याङ्कन गरिन्छ, नगर्ने भन्ने कुरै छैन। काम गर्ने व्यक्तिलाई कुनै हालमा पनि उहाँले चाहिँ इन्गोर गर्नु नै हुन्न। त्यसकारण मैले 5 वर्षको कार्यकालमा के कस्तो गरियो भन्ने कुरा चाहिँ नगरवासी एवं राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलले पनि हेरिराखेको छ। अर्को कुरा पार्टीले पनि दूरदर्शिता गरेर हेरेर बस्नु हैन। पार्टीले तपाईलाई टिकट देला, तपाईलाई विश्वास छ कांग्रेसले आजको दिनमा तपाईको आवश्यकता देखेको छ? एकदम आवश्यकता देखेको छ, दिनुपर्छ, नदिकन सुखै छैन। तर पार्टीको मूल्याङ्कन छ उपमेयरको रूपमा तपाईले जसरी काठमाडौँ महानगरपालिका काम गर्नुपर्छ त्यसमा तपाई चुक्नु भयो कि चुक्नु भयो? नै, चुकेको तपाईले असफलता प्राप्त होइन। मेरो अधिकार भित्र बसेर चाहिँ मैले काम गरेछु। एउटा कुरा अधिकार भन्दा बाहिर बसेर त मैले आफ्नो संविधानमा दिएकै छ उपमेयरलाई चाहिँ के अधिकार छ भन्ने कुरा त त्यो अधिकार भित्र बसेर त काम गर्न गरेकै छु। त्यो भन्दा बाहिर बसेर त मेयरको अधिकार लिएर त हुँदैन हैन। उपप्रमुखको नाताबाट अधिकारभित्र बसेर आफूले काठमाडौँ महानगरपालिकामा बसेर काम गरेको छु। त्यसमाथि पनि मैले आफ्नो संस्कृति सम्पदा बचाउने किरमा त मिडिया मार्फत प्रष्ट रूपमा देखेँ। रानी पोखरीदेखि टुडीखेल लेखेर लास्ट आवरमा गएर बसन्तपुरमा झन्डाको नाउँमा कङ्क्रिटले बनाएको 8 वटालाई मैले के भन्छ भट्काउन सफल गएँ। अस्ति दण्डी काटेँ, त्यसपछि अहिले भट्काउँदै मतलब काट्दैछ सबै, किन गाह्रो छ एउटा त्यो निकाल्नलाई नि झन्डै 2 दिन लाग्यो। त्यसकारण चाहिँ मैले आफ्नो तरिकाबाट जनतालाई सेवा दिने किसिम, किनभने मेयर हाबी हुनुभयो उपमेयरको भूमिकै देखिएन भन्ने होला। तपाईँ के भन्नुहुन्छ काठमाडौँ महानगरपालिका? होइन, मेयर हाबी भयो भन्नाखेरि के मेयरलाई त पूर्ण रूपमा अधिकारै छ, बुझ्नु भएन। समन्वय गरेर काम गर्नुपर्छ। हेर्नुहोस्, काठमाडौँ महानगरपालिका मात्र होइन 753 वटा पालिकामा मेयर उपमेयर भनेको आफ्नो पार्टीबाट जितेर आउने छ। हेर्नुहोस्, त्यसपछि त्यो संस्थालाई त्यो सहरलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ टिम वर्क नगरिकन हामी संस्था डेभलप गर्नै सक्दैन। हेर्नुहोस्, त्यसकारण यो विषयमा चाहिँ टिम वर्कको चाहिँ कमी चाहिँ भएको एउटा कुरा तपाईहरुलाई भन्नु पर्दाखेरि, किन भन्दाखेरि सूचनाको अभाव। त्यसो मेयरले तपाईलाई साथ दिनु भएन, तपाई र मेयरको बीचमा कुरा मिल्दैन। धेरै कुरा मिल्दैन होइन कि यस्तो कुरामा चाहिँ म मिल्दैन, बुझ्नु भएन। भन्ने एउटा गर्ने एउटा भइसकेपछि कहाँबाट सकिन्छ? गर्ने भनिसकेपछि त मेयरले काम गर्न सक्नु भएन हैन काठमाडौँ महानगरपालिकामा। मैले डेभलप भएको चाहिँ मैले देखेँ। त्यो भित्र कुराको त त्यो त अवश्य पनि भन्दिस् हो, असफल मेयर हो त अहिलेको होइन। मैले मेरो तर्फबाट हेर्नु पर्दाखेरि चाहिँ असफलै भन्नुपर्छ, मेरो तर्फबाट हेर्नु पर्दाखेरि, बुझ्नु भएन। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने 5 वर्षको कार्यकाल मैले सम्पदामा लडाई गरिराख्नुपर्छ र त्यो भनेको त उहाँमा आफैमा विवेक आउनुपर्छ। हेर्नुहोस्, हाम्रो त त्यो यो सम्पदा संस्कृति कला भाषा भनेको त हाम्रो हिरा हो। देश विदेशमा पहिचान गराउने हाम्रो यही संस्कृतिबाट हो। अनि सम्पदालाई नै प्रहार भइसकेपछि त म चुप लाएर बस्ने त कुरो हुँदैन नि। तपाईँहरूले प्रष्ट रूपमै देख्नुभयो। आज रानी पोखरी बन्थ्यो होला, तपाईँलाई भन्नु पर्दाखेरि रानी पोखरी बन्थ्यो होला कङ्क्रिटको रूप अनुसारले। तर मेरो लडाइँ चाहिँ के थियो भने पहिला हाम्रो पुर्खाले बनाएको जस्तो बन्नुपर्छ भन्ने कुरा। अहिले भर्खर 2 महिना मात्र भयो, तपाईँले 1.5-2 महिना मात्र भयो भक्तपुरमा त्यही मेटेरियल त बनाएर त खोइ त रानी पोखरी बनाएरै देखायो त। अनि हामी चाहिँ सक्दैन भन्ने किन थियो?
त्यसो भए नेपाली कङ्ग्रेसले तपाईँलाई टिकट दिन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? म छु हजुर। तपाईँले पार्टी सभापति शेरबहादुर देउवासँग कुरा गर्नुभयो? गएको छु, मैले भनेर आएको छु। मैले एकदम 5 वर्ष आफ्नो कार्यकाल तपाईँहरूले देख्नु भएको छ। मैले के कुरामा चाहिँ स्टाइल लिएर चाहिँ अगाडि बढेको छु। कुनै हालमा पनि पार्टीलाई चाहिँ शिर निहुराउने किसिमले मैले काम गरेको छैन। पार्टीको नियममा बसेर मैले आफ्नो तरिकाले मैले काम गरेको छु भनेर चाहिँ मैले भनेर आएको छु। यो कारणले चाहिँ तपाईँले चाहिँ पार्टीलाई मात्र होइन मलाई चाहिँ तपाईँले चाहिँ टिकट दिनुपर्छ भनेर मैले चाहिँ उहाँलाई तपाईँले भन्नुभयो। तर प्रकाशमान सिंहले आफ्नो श्रीमती सृजना सिंहलाई अगाडि सार्नु भएको छ नि त, उहाँलाई मेयर बनाउने उहाँको चाहना छ नि त? होइन, त्यो पनि होइन, त्यो पनि होइन। तपाईँले प्रकाशमान सिंहसँग कुरा गर्नुभयो? गरेँ, तर अहिलेसम्म उहाँले चाहना व्यक्त गर्नु भएको छैन। त्यो राख्नु स्वाभाविक हो। हेर्नुहोस्, किनभने उहाँ पनि एउटा अहिले मात्र होइन जुगौँदेखि राजनीति गरेर आउनु भयो भएर उहाँले पनि एउटा इच्छा व्यक्त गर्नु स्वाभाविक हो। तर उहाँहरूले पनि सबै विश्लेषण गरेर मात्र अगाडि बढिन्छ। किन प्रकाशमान सिंह भनेको चाहिँ हाम्रो पार्टीको मात्र होइन सरकारको पनि पूर्व प्रधानमन्त्री भइसकेको उपप्रधानमन्त्री भइसकेको व्यक्ति हो। त्यसपछि पार्टीको महामन्त्रीसम्म उपसभापति पनि सहित भइसकेको मान्छे चान्चुने व्यक्ति होइन। त्यसकारण चाहिँ उहाँले अगाडि सार्नको लागि दसचोटि सोच्नुहुन्छ अनि मात्र उहाँले आफ्नो चाहिँ डिसिजन लिनुहुन्छ। त्यसकारण यो डिसिजन चाहिँ बच्चाको खेल खेलाडी तपाईँलाई समर्थन छ प्रकाशमान सिंह? किनभने मैले तपाईँलाई भन्नु पर्दाखेरि जनता पनि त्यति नै खुसी छ। किनभने जनताले म आवास र बहुमतका साथ जिताएर पठाउँछु भन्ने कुरा जनताले तपाईँ चाहेको छ? काठमाडौँवासीले, यहाँ नगरवासीले म्याक्सिमम चाहेको छ मलाई। रविन्द्र श्रेष्ठजी, अब तपाईँ आजको दिनमा जसरी माओवादी केन्द्रको उम्मेदवार हो भनेर भनिरहनु भएको छ, आधिकारिक रूपमा तपाईँलाई त पार्टीले टिकट दिएको छैन नि? हाम्रो पार्टीको बैठकबाट मलाई मेयरको रूपबाट चाहिँ प्रस्तुत गरेका छन् र तपाईँको पार्टी आधिकारिक रूपमा बैठक गरेर तपाईँलाई अगाडि सार्यो? मेरो पार्टीले माओवादी केन्द्रले र मैले दाबी पनि गरेको छु र हाम्रो अधिकार पनि छ। जहाँ नेपाली काङ्ग्रेस जित्छ त्यहाँ नेपाली काङ्ग्रेसलाई, जहाँ नेकपा एमाले जित्छ त्यो ठाउँमा चाहिँ भागभण्डा भनेको हुनाले हामीले काठमाडौँको मेयरको दाबी गर्नु स्वाभाविक पनि हो। र अहिले उहाँले भन्नुभएको कुरोमा हामी अहिले हरिप्रभा दिदी हुनुहुन्छ, उहाँ विजय सुवेदीजी हुनुहुन्छ, उहाँले पनि अहिले भन्नुभयो विजय सुवेदीले उहाँ चितवनमा भन्नु भने उहाँले पनि धेरै अहिले तपाईँहरूको बिचमा उहाँका अध्यक्षज्यूले जसरी चाहिँ सपना बाँड्नुभयो नि उहाँले पनि चितवनको सपना बाँड्नुभयो तर रेणु दाहालले सफल बनाउनु। त्यसै गरी काठमाडौँ महानगरपालिकामा हामीले दाबी पनि गरिरहेको छु र काठमाडौँ महानगरपालिकाभित्र माओवादीले जस्तै अहिले तपाईँ माओवादी पार्टीको आधिकारिक उम्मेदवार हो रविन्द्र श्रेष्ठ? हो, म आधिकारिक उम्मेदवार हो र हामीले भनौँ नि काठमाडौँ महानगरपालिका बनाउने भिजनका साथ हामी अगाडि बढेका छौँ। काठमाडौँ महानगरपालिकामा अहिलेको मेयर र उपमेयरले काम गर्नु भएन? तपाईँ के भन्नुहुन्छ? अहिलेको मेयर र उपमेयरज्यू सँगै हुनुहुन्छ, उहाँले नै भनिसक्नु भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरले अहिले उहाँ र म सायद सम्पदाको यात्रामा पनि सँगसँगै छु, हामी आन्दोलनमा पनि सँगसँगै छौँ। रानी पोखरी उहाँले भन्नुभयो भर्खरै बसन्तपुरमा, त्यसपछि यो पचलीमा सबै ठाउँमा कामहरू सुरु गर्ने र बनाउने, ठेक्कामा दिने अनि भट्काउने। त्यसकारण चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर असफल हो र मेयर मात्रै असफल भन्दाखेरि उपमेयरज्यूले पनि त्यसको जिम्मेवार केही चाहिँ लिनैपर्छ। त्यो बेलाको भएको घटनाको जिम्मेवार लिनुपर्छ। र अहिले तपाईँले म भन्छु काठमाडौँको रानी पोखरी ठेक्कामा दिइसकेपछि फेरि भट्काउनु भयो, उहाँहरू जानुभयो, म पनि गएको छु। म एउटै पार्टी हुँदाखेरि नेकपाको म महानगरको सचिव थिएँ र म महानगरको सचिव हुँदाखेरि पनि यो गलत भयो भनेर चाहिँ मैले हाम्रै मेयरलाई पनि भनेको छु र उहाँसँग मैले पनि भेट्न नसक्ने अवस्था र काठमाडौँको तपाईँको अहिले विकास निर्माणको यत्रतत्र हेर्नुहोस् फोहोरको डुङ्गरहरू जताततै चाहिँ थुप्रेका छन्। जताततै तपाईँ हेर्नुहोस् फोहोरको डुङ्गर थुप्रेकै छन्। जताततै चाहिँ फोहोरमा मोहर लिनुपर्ने ठाउँ फोहोरमा पेसा गरिरहेका छन्। त्यसकारण चाहिँ यो काठमाडौँ महानगरपालिका उम्मेदवारी दिएर मैदानमा आइसक्नु भयो? होइन, काहीँलाई समर्थन गर्दैन तपाईँहरूले? होइन, माओवादी केन्द्र पार्टीले गठबन्धनको सरकारले लिएको नीति अनुसार हामी अगाडि चाहिँ बढ्छौँ। त्यसमा हामी यदि काठमाडौँ महानगरपालिकामा उहाँ उपमेयर हुँदाखेरि जसरी मेयरले गरेका गतिविधिहरू उहाँहरू समन्वय ढङ्गले गर्न सकेन, यदि हामी गठबन्धनबाट आएर भनौँ न हामी गठबन्धनबाट हुँदाखेरि हामी जुन ठाउँमा हुन्छौँ त्यो ठाउँमा हामी सहकार्य गर्छौँ। र यदि मैले चाहिँ मेरो पार्टीको नीति अनुसार म अगाडि बढ्छु तर म मेयरको दाबीदार हो र मैले आफ्नो भिजनका साथ अगाडि बढ्ने मैले प्रतिबद्धता जनाएँ। रामेश्वर श्रेष्ठजी, तपाईँ एकीकृत समाजवादीको मेयरको उम्मेदवार हो त? आधिकारिक रूपमा हो त? होइन, पार्टीले निर्णय गरेको छ? होइन, पार्टीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले तपाईँलाई मेयरको अगाडि सारेको छ? पार्टीले निर्णय गरेको छैन। तर म काठमाडौँ महानगर कमिटीको अध्यक्ष, पार्टीको केन्द्रीय कमिटीको सदस्य, त्यो भएको कारणले गर्दाखेरि मेरो दाबी छ। तपाईँको दाबी रहन्छ? दाबी रहन्छ, किन नरहनु? स्वाभाविकले रहन्छ। किनभने म त पार्टीको केन्द्रीय कमिटी सदस्य, महानगरको अध्यक्ष भएपछि मेरो दाबी रहँदैन? होइन, पार्टीले नेपाली कङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्ने निर्णय गर्यो भने तपाईँ? मैले अघि पनि भने नि, मैले अघि पनि के भने भन्दाखेरि यो गठबन्धनको सवालमा
पार्टीले निर्णय गरेर चाहिँ ल नेपाली काङ्ग्रेस मेयर तपाईँहरू उपमेयर भनेर भन्यो भने ठिकै छ होइन पार्टीले निर्णय गरेपछि हुन्छ तर पार्टीले निर्णय अब गठबन्धन कहीँ कतै हुँदैन चुक्दै गयो भने त व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि नेकपा एकीकृत समाजवादी उम्मेदवार दिनमा चुक्दैन हामी उम्मेदवार दिन्छौँ तपाईँहरूको के अधिकार छ भने तपाईँहरूको के पोजिसन छ के संगठन छैन किन छैन म महानगर कमिटीको अध्यक्ष भइसके पश्चात काठमाडौँको 32 वडामा हामीले चाहिँ वडा कमिटीहरू बनाइसकेका छौँ सङ्गठन यति राम्रो भएको छ कि त्यो सबैलाई थाहा छ अब हाम्रो जित्ने आधार भनेकै के हो सङ्गठन होइन र सङ्गठन हामीले बनाइसकेका छौँ र अर्को एउटा आधार भनेको हामीले विद्रोहको पुष्टि गर्नुपर्छ समाजवादीको आज सङ्गठन छैन काठमाडौँ महानगरपालिकामा किन छैन अहिले विद्रोहको यदि हामीले है म हाम्रो ऋषि सरलाई भन्न चाहन्छु इन केस खड्गप्रसाद ओलीजीले चाहिँ राम्रो काम गरेको भए यो महानगरपालिकाको मेयर साहबले राम्रो काम गरेको भए हामीले यसरी विद्रोह गरिराख्नुपर्ने आवश्यकता थिएन हामीले किन विद्रोह गऱ्यौँ भन्दाखेरि खड्गप्रसाद ओलीजीले राम्रो काम गर्नु भएन देश डुबाउने काम गर्नुभयो हामीले विद्रोह गऱ्यौँ र अहिले पनि यो महानगरपालिकाको मेयर साहबले उपमेयर साहब यहीँ हुनुहुन्छ मेयर साहबले राम्रो काम नगरेका कारणले पैसा छ त्यहाँ उपमेयर साहबलाई थाहा छ 19 अरब रुपियाँ अहिलेको बजेट नट जोक 19 अरब अहिलेको बजेट 19 अरब अर्को बजेट 25 अरब हुन्छ 9 अरब रुपियाँ त विदेशमा साकेको मैले जति काम कसैले गरेको छैन इतिहास भन्न पाइयो नि भन्न पाइयो नि आफूले पैसा खर्च गर्न नसकेर छिमेकी चाहिँ नगरपालिकाहरूलाई दान दिनुभयो 1 करोड 2 करोड त्यो पनि नभएर गाउँ गाउँमा भएर दान दिनुभयो पैसा त खर्च गर्न सक्नु भएन यदि साँच्चै नै त्यहाँ राम्रो चाहिँ मेयर भएको भए नेतृत्व भएको भए काठमाडौँ महानगरपालिकालाई स्वर्ग बनाउन सकिन्थ्यो हेर्नुहोस् अहिले फोहोरको डुङ्गुर कति ऊ भएको छ नि यहाँ सबैजना नाक ठुप्ज्याएर जानुपर्ने छ अहिलेको अवस्थामा संसारका कुनै पनि ठाउँमा यो फोहोरको चाहिँ यो जुन यो ट्रक छ नि ट्रक ल्याएर फाल्ने परम्परा गइसक्यो अहिले छैन अहिले कहीँ छैन फोहोर अहिले त फोहोर प्रशोधन केन्द्र मिसिन ल्याउनु पर्यो चाइनाबाट ल्याउने कि जापानबाट ल्याउने कि कहाँबाट ल्याउने मिसिन ल्याएर मजाले प्रशोधन गरेर मोर निकाल्न सकिन्छ ग्यास निकाल्न सकिन्छ त्यहीँबाट बिजुली निकाल्न सकिन्छ होइन भने मल भए पनि निकाल्न सकिन्छ नि खोइ त योजना उहाँसँग योजना नभएको कारणले गर्दा हामीले विद्रोह गरेका हौँ हामी गरेर देखाइदिन्छौँ अर्को एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु अहिले तपाईँलाई विद्रोह गर्न गाह्रो छ किनभने अहिले पार्टी अध्यक्ष माधव नेपालले भन्नुभएको छ काङ्ग्रेसलाई साथ दिने हो काङ्ग्रेससँग सहकारी गर्ने हो काङ्ग्रेसलाई साथ नदिने त हामीले भनेकै छैनौँ नि काङ्ग्रेसलाई साथ दिने भनेकै छौँ तर एउटा कुरो अहिले पनि महानगरपालिकामा प्रशस्त पैसा भएको कारणले गर्दाखेरि अरू महानगरपालिकामा काम गर्न सकिँदैन होला महानगरपालिकामा पैसा भएको कारणले गर्दाखेरि यहाँ भएको मान्छेहरूलाई शिक्षा स्वास्थ्यमा हामी निःशुल्क गर्न सक्छौँ है मैले भनिदिएको छु निःशुल्क गर्न सक्छौँ यहाँको विद्यालयहरू 89वटा चाहिँ सार्वजनिक विद्यालयहरू रहेछ यहाँ यो सार्वजनिक विद्यालयहरू राम्रो बनाएर हामीले त्यहाँ पठन पाठन गर्न लगाएर निजी विद्यालयहरूलाई बन्द गर्ने अवस्थासम्म हामी गर्न सक्छौँ तर योजना हुनु पर्यो अर्को काम गर्ने मान्छे हुनु पर्यो नि त काम नगर्ने मान्छे जितेर गएछ अनि कहाँबाट बन्छ महानगरपालिका काम गर्ने मान्छे चाहियो नि अहिलेको अवस्थामा भरतपुर महानगरपालिकाको हामीले कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो अहिलेको मेयरले जति काम गर्नुपर्छ त्यति काम गर्न सक्नु भएन तपाईँको जिकिर त हो ठ्याक्कै भन्नुहोस् है अब एउटा कुरा मैले कुनै व्यक्ति विशेषलाई दोष लगाउन चाहन्न जति पनि विकासको जुन हिसाबले स्थानीय नगरपालिकाहरूले जसरी काम गर्नुपर्दथ्यो समग्र रूपमा कतिपय नगरपालिकाहरूले राम्रै पनि गरेका छन् होला तर भरतपुर महानगरपालिकाको कामको प्रारम्भ कहाँबाट हुनुपर्दछ भने कुनै पनि कुराको सबभन्दा हामीले 2072 सालमा नयाँ संविधान आएर राज्य पुनर्संरचना भएर महानगरपालिका बनिसकेपछि सबभन्दा पहिलो कुरा बन्नुपर्ने राज्य त्यसको महानगरपालिकाको गुरु योजना बनाउने र महानगरपालिकाको लक्ष्य किटान गर्ने हो कस्तो महानगरपालिका बनाउने हो कस्तो सिटी बनाउने हो भन्ने कुरा परिकल्पना पहिला हुनु पर्यो त्यसको आधारमा प्लानिङ हुनु पर्यो त्यो प्लानिङको आधारमा अनि त्यसपछि 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्षमा कस्तो बनाउने भन्ने कुराहरू गर्नु पर्यो र त्यसका त्यो कामहरू बाँकी छ त्यस्तै गरेर राज्य भनेको लोक कल्याणकारी राज्य हो सम्पूर्ण नागरिकप्रतिको दायित्व र जिम्मेवारी राज्यले लिनुपर्दछ राज्यले लिनका लागि राज्यसँग डेटा हुनु पर्यो डेटाबेस हुनु पर्यो कोही पनि मान्छे राज्यमा भोको हुनु भएन कोही नाङ्गो हुनु भएन कोही बासविहीन हुनु भएन सम्पूर्ण कुराको व्यवस्था गर्न सकिन्छ महानगरपालिकाको कुरा गर्दै प्रचण्डले तीबाट चुनाव जित्नु भएको तपाईँलाई थाहा छ उहाँले भन्नुभएको छ मैले ठुल्ठुलो गुरु योजना लिएर गएँ ठुल्ठुलो विकासका छ नि त्यहाँ पूर्वाधारहरू तयार भयो जगहरू बलियो भयो आज भरतपुर महानगरपालिकामा जति विकास कहीँ पनि भएको छैन भरतपुरमा जति पैसा कहीँ पनि छैन त्यहाँ धेरै बजेटहरू गएको छ भनेर भन्नेहरू त छन् नि त्यहाँ त
अब एउटा कुरा विजयजी। अब एउटा कुरा के हो भनेदेखि चाहिँ अब उहाँले आफ्नो पार्टीको हिसाबले नेतृत्वको हिसाबले भन्नुपर्ने कुराको सन्दर्भमा कुरा होला, तर विकास भनेको के हो? विकास भनेको जनताको जीवनमा विकासको जग त बस्यो नि भरतपुर महानगरपालिका। जग भनेको के हो? के गरेर जग हुन्छ? गुरु योजना बिना गुरु योजना सडक केमा शिक्षा स्वास्थ्यमा जस्तो पञ्चायत कालमा जुन बाटो थियो बहुदल कालमा केही किलोमिटर वृद्धि भयो, त्यसपछि अहिले त्यही किलोमिटर वृद्धि हो। केही ठुल्ठुला भवन हामीले पहिलेदेखि भन्दै आएको थियौँ, केही बाटो बन्नु, केही ठुल्ठुला भवन बन्नु विकास होइन नि। विकास भनेको त जनताको जीवनमा परिवर्तन ल्याउने कुरा हो। भरतपुर महानगरपालिकाको जनताको जीवनमा परिवर्तन आएको छैन। जनताको जीवनमा परिवर्तन ल्याउनका लागि एउटा जनताको जीवनमा परिवर्तन ल्याउनु पर्यो एकातिर भने, अर्कोतिर के हुनु पर्यो भनेदेखि चाहिँ त्यो विकासको जुन प्रतिफल हो त्यो सर्वसाधारण जनताले चाहिँ न्यूनतम आवश्यकताहरू सबैले पुरा गर्नु पर्यो। जब डाटाबेसै छैन, सबै नागरिकको डाटाबेसै छैन भनेदेखि चाहिँ कसरी आवश्यकताहरू हामी परिपूर्ति गर्न सक्छौँ? अर्कोतिर क्षेत्रमा नगरपालिकामा महानगरपालिकामा विकास त हुन्छ नि हुँदैन? यसो त अब हामीले ठ्याक्कै भन्नु यसमा यस्तो मलाई व्यक्तिगत रूपबाट उहाँहरूप्रति कसैप्रति केही भन्नु छैन। जसले तर तपाईँहरूको प्रतिस्पर्धी छ नि एमालेको आजको दिनमा त्यहाँ माओवादी केन्द्र कि नेपाली कांग्रेस बताउनुस्। यसो छ, जसले मुलुकको लागि जति जति योगदान गर्नुभएको छ त्यतिलाई म सम्मान गर्छु, तर मैले भने कि हामीले विकास गर्दा सबभन्दा पहिलो कुरो चाहिँ पहिला त्यसको चाहिँ गुरु योजना बनाएर आधारभूत कुराहरू तयारी गरेर डाटाबेस तयारी गरेर अनि हामीहरू जानुपर्दछ र चाहिँ के छ भने विकास त तपाईँको अब हामीहरूको गन्तव्य के हो? हाम्रो संविधानले के भनेको छ? हामीलाई चाहिँ समाजवाद उन्मुख व्यवस्थामा हामी जाँदैछौँ। अब अहिले नव उदारवादी पुँजीवादी कुरा त्यही बाटो बनाउने गराउनुको त्यो पुँजीवाद त्यो पनि आवश्यक छ, तर त्यसमा चाहिँ अलिकति हामीले मिश्रित अर्थतन्त्रलाई अगाडि बढाउने जति पनि चाहिँ अहिले जस्तो भनौँ न त्यहाँ विभिन्न जस्तो केरा छ, केरा उत्पादनको हिसाबले, कुखुरा उत्पादनको हिसाबले, मौरीको हिसाबले, अरू विभिन्न दुध उत्पादनको हिसाबले चितवन अग्र स्थानमा छ। अब कतिपय तपाईँ देखिराख्नु भएको छ त्यहाँ तरकारी उत्पादन हुन्छ, जोत्नुपर्छ, दुध बाटो खन्याउनु पर्दछ, त्यस्तो त्यो उनीहरूको संरक्षक महानगरपालिकाले जति पनि लगानीहरूको संरक्षक गर्नुपर्दछ त्यो छैन। र त्यसपछि अनि विभिन्न प्रकारका नयाँ नयाँ इनोभेसनहरू गरेर अलिकति चाहिँ के भने नयाँ नयाँ किसिमका उद्योग धन्दा व्यवसायहरू गर्नुपर्दछ र हाम्रो देशलाई आत्मनिर्भर बनाउने महानगरपालिकालाई आत्मनिर्भर गराउने उद्योग धन्दाहरू विभिन्न कुराहरू अहिले सञ्चालन गर्न सकिन्छ। त्यसकारण त्यस्तो केही पनि कुराहरू भएको छैन। केही भनौँ बाटाघाटा वृद्धि विकास हुने केही भवनहरू बन्ने कुराहरू मात्र होइन कि, तर मेरो विचार के हो भने ठिक छ विकास समग्र रूपमा जसरी विकास हुनुपर्छ त्यति भएन। अब यसो छ, मैले त के देखिराखेको छु भने विकासको जुन हिसाबले हामीले जुन हिसाबले हामीले आर्थिक क्रान्ति राजनीतिक क्रान्ति गऱ्यौँ त्यसपछि हामी आर्थिक क्रान्तिको युगमा जब प्रवेश गरेका छौँ भने र हामीले इतिहास हेऱ्यौँ भने पनि अरू देशले चाहिँ 150 वर्षमा गरेको कुरा, युरोपले 150 वर्ष गरेको कुरा रुसले 40-50 वर्ष गर्यो, जापान चीनले 20-25 वर्ष गर्यो। त्यो जापान चीनले गरेको 20-25 वर्षको आजको विकासको युग भनेको 5 वर्षमा उनीहरूले गरेको विकास गर्न सकिन्छ। तर त्यसको लागि के चाहियो भने सबभन्दा पैसा हामीसँग प्लानिङ योजना हुनु पर्यो, त्यसको गुरु योजना हुनु पर्यो, त्यसको डिपिआर गुरु योजना नभइकन अहिले काम गर्नुभयो त 5 वर्ष। अब यसो छ, मैले हजुरले रेणुदाल म व्यक्तिगत रूपमा केही भन्न चाहन्न, किनभने अब अरू नगरपालिकाहरूको पनि हालत करिब करिब त्यस्तै छन् तुलना गर्दाखेरि। तर म चाहिँ के छ भने यो अहिले जुन प्रकारले विकास भइरहेका छ र नगरपालिकाहरूले जुन गरिरहेका छन् त्योबाट म सन्तुष्ट छैन। महानगरपालिकाले जसरी काम गर्यो फोहोरको कुरा गर्नुहुन्छ भने म 1 वर्षमा एउटा प्लास्टिकको टुक्रा पनि नगरपालिकामा नहुने गरी व्यवस्था गर्न सक्छु। जस्तो एउटा प्लास्टिकको टुक्रा पनि नगरपालिका नहुने गरी बाहिर सडकमा नहुने गरी व्यवस्था गर्न सकिन्छ। त्यसमा के गर्न सकिन्छ भने घरबाट सम्पूर्ण सेग्रिगेसन हुन्छ, प्लास्टिक एकातिर, फलाम एकातिर सब होइन, त्यसपछि सिसा एकातिर सबै हुन्छ। जति पनि तरल फोहोर हुन्छ तरल फोहोरलाई हामी एक ठाउँ राख्छौँ, त्यसबाट मिथेन ग्यास निकाल्छौँ, त्यसबाट सिएनजी प्रकट गर्दछौँ, सिएनजी निकाल्छौँ र त्यसपछि हामी पेट्रोलियम प्रोडक्टहरू हामी त्यसबाट बनाउन सक्छौँ, ग्यास निकाल्न सक्छौँ। यो फोहोर भनेको त पैसा हो। मलाई अहिले डर लागिराखेको छ कि यो फोहोर कतै कसैसँग सम्झौता गरेर अर्को केही गर्छन् कि भनेर। म गएपछि त्यो सम्पूर्ण जनतालाई सबैलाई सहभागी गराएर क्लिन भरतपुर हुन्छ। क्लिन भरतपुर एक बगैँचा मैले नारा दिएको छु। भरतपुर एक बगैँचा जहाँ पानी छ
त्यो पानी भएको ठाउँ तलाउ हुन्छ। जहाँ सार्वजनिक ठाउँ छ कि ओपन स्पेस हुन्छ कि ती फलफुल या फुलहरू हुन्छ त्यहाँ। र अर्को बाटाका दुवैतिर फलफुल या फुलहरूका बिरुवाहरू हुन्छ, कुनै पनि ठाउँ खाली हुँदैन। र एउटा चाहिँ भरतपुर जहाँ महानगर भएर नै एउटा चाहिँ भरतपुरलाई एउटा बगैँचाको रूपमा विकास गर्ने, किनभने त्यो अहिले हामीले त्यो कुराको पहिला त्यसको लागि गृह योजना भएर कहाँ बिरुवा कुन लगाउने के गर्ने सबै कुरा योजना बनायो भने हामी त्यो सब चिजहरू गाउँछ, रमणीय एउटा सौन्दर्य ठाउँको रूपमा विकास गरिन्छ। त्यो सबै चिजको कुनै प्रारम्भ भएको छैन। यस हिसाबले अरू धेरै मेरा योजनाहरू छन्। त्यस हुनाले हामीले त्यो योजनाहरूलाई पुरा गर्नका लागि नै मैले चाहिँ अहिले यो महानगरपालिकाको चाहिँ प्रमुखको उम्मेदवारी लिनुपर्ने आवश्यकता भएको छ। एमाले तपाईँलाई उम्मेदवारी दिनको लागि आग्रह गरिसक्यो। अब तपाईँले उम्मेदवारी दर्ता गराउँदै हुन्छ 11 गते होइन? पार्टीबाट म उम्मेदवार भएको छु। तर म के भन्छु भनेदेखि विकास जस्तो राजनीतिमा हामी सबै मिलेर गऱ्यौँ परिवर्तन भने, अब विकास हामी सबै मिलेर गर्ने हो। पार्टीबाट म उम्मेदवार छु, तर पद छोडी पार्टी छोडी पद होइन। पार्टीबाट पदमा पुगिन्छ, पदमा पुगेपछि नागरिक अथोरिटीको महानगरपालिका हुन्छ। त्यहाँ नेकपा एमालेलाई जुन स्थान हुन्छ अरू पार्टीलाई पनि उत्तिकै स्थान हुन्छ। त्यहाँ समान हुन्छ, सबै मिलेर नगरपालिका बनाउने हो। मैले त के भनेको छु, 1 वर्षमा हामी सम्पूर्ण डाटाबेस तयार गर्छौँ, गृह योजना बनाउँछौँ, त्यो पनि सबैसँग मिलेर गराउँछौँ। 3 वर्ष हामीले के भन्छौँ भने सम्पूर्ण महानगरपालिकाले दुःख गरौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण विद्वानहरू वैज्ञानिकहरू सारा हुनुहुन्छ, तपाईँ आउनुहोस्। नारा ल्याउन सजिलो छ, काम गर्न गाह्रो छ। मैले जे कुरा बोल्छु मैले टेस्ट गरेर प्रयोग गरेर मात्रै बोल्छु। मैले आफूले त्यस्तै प्रकारको अभ्यासहरू गरेको छु। मैले चाहिँ टेस्ट गरेको छु आफूलाई पनि, काम गर्न सकिन्छ कि सकिँदैन भनेर गरेको छु। यो काम सब सम्भव छ। अनि बेलायतले चाहिँ आफ्नो विकास आफै गर्न सक्ने, चीनले आफै गर्न सक्ने होइन, अरू सबैले गर्न सक्ने, हामी चाहिँ गर्न सक्ने। त्यसको लागि चाहिँ के छ भने, त्यसको लागि सबभन्दा मुख्य कुरा चाहिँ के छ भने, भगवान् बुद्धले आफूले तपस्या गरेर सबभन्दा पहिला आँखा खोल्दाखेरि के भन्नुभएको छ भने, यो सम्पूर्ण कुरा बिगार कुरा भनेको तृष्णा हो। त्यो तृष्णाबाट म विरति हुन्छु भनेर भन्नुभयो। त्यसमा हो त्यो तृष्णा, त्यो लोभ मोह, त्यो कुरा त्याग दिएर निष्पक्ष सक्रियताको अभ्यास गरेर हामीले काम गऱ्यौँ भने त्यो सब चिज प्राप्त गर्न सकिन्छ। अब उपमेयर साहब मलाई बताउनुहोस्, तपाईँले भन्नुभयो पार्टीले मलाई साथ दिन्छ, म काम गर्छु र मेयरको उम्मेदवारको रूपमा आउँछु भनेर भन्नुभएको छ है। अब तपाईँको पार्टी अथवा गठबन्धनले अहिलेसम्म तपाईँको नाम तय गर्न सकेको छैन। गठबन्धनभित्र सकसै सकस छ। महिलाहरू छ नि, सक्षम छन् मेयरमा नेतृत्व गर्न हाम्रो देशमा? एकदम सक्षम छ, एकदम सक्षम भन्नुहोस्। एकदम सक्षम छ। 5 वर्षको कार्यकाल मैले गरेको तपाईँहरू प्रष्ट रूपमा नगरवासीले देखेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलले पनि हेरिरहेको छ। त्यसकारण महिला कुनै कुरामा पनि कमी छैन। हेर्नुहोस्, कुनै कुरामा पनि महिला त यतिसम्म हुन्छ कि काठमाडौँ महानगरपालिका महिलाले काम गर्न सक्छ? किन नसक्नु? महिला मेयर भएको छैन। सुन्नु न, 5 वर्ष त किन नहुनु? अहिले भरतपुर नगरपालिका होइन, मैले काठमाडौँ महानगरपालिका अब हुन्छ नि, इतिहास रचिन्छ नि। हेर्नुहोस् न, इतिहास रचिन्छ। महिला भन्न बित्तिकै चाहिँ यसमा इन्भल्भ गर्नै मिल्दैन। महिला झन् मेयर दिन थाल्यो भने तपाईँलाई यति राम्रोसँग क्लिनसँग काम गर्न सकिन्छ कि कुरा गरेर साध्य छैन। यदि म मेयर पहिल्यै भइदिएको भए त धेरै कुराहरू पनि बनिसक्थ्यो होला, धेरै कुरा भइ पनि सक्थ्यो होला। यही हुन्छ त म भन्दिनँ, तर केही मात्रामा चाहिँ मैले देखाइसक्थेँ होला। तर यो ठाउँ चाहिँ कस्तो छ भने तपाईँलाई अघि भने जस्तो यो झन्डै काठमाडौँ महानगरपालिकाको मात्र जनसङ्ख्याको कुरा गर्ने हो भने तपाईँहरूलाई 25 लाख हाराहारीमा छ। हेर्नुहोस्, 25 लाख हाराहारी जनतालाई चाहिँ अझ हाम्रो बाहिरबाट आउने यत्तिकै छन्। हाम्रो 10 वटा नगरपालिका यो समेत गरेर काठमाडौँ महानगरपालिका समेत गरेर 11 वटा नगरपालिका छ। यो सबैसँग समन्वय गरेर जानुपर्छ। यो भित्र सबै महानगरपालिका, यो नगरपालिका महानगरपालिका गर्दाखेरि 50,000 भन्दा पनि बढी त जनसङ्ख्या छ। यो सबैलाई चित्त बुझाउनु, फेरि सङ्घीय सरकार पनि यहाँ भएको कारणले गर्दाखेरि हामीलाई काम गर्न त्यति गाह्रो छैन। अघि मैले तपाईँलाई भने दृढ विश्वास हुनु पर्यो। म काठमाडौँ महानगरपालिकाभित्र आइसकेपछि स्वच्छ रूपमा काम गर्छु भने फोहोरको व्यवस्थापन तपाईँले किन गर्न सकिँदैन? सबै गर्न सकिन्छ। म तपाईँलाई जापानमा जाँदाखेरि अब त्यही त भनेको, यो त प्रमुखज्यूको सबैभन्दा चाहिँ दायित्वको काम हो। उपप्रमुख त म महानगरपालिकाको नाताबाट म जापान गएको थिएँ। हेर्नुहोस्, मैले भन्दाखेरि तपाईँलाई भन्नु पर्दाखेरि त्यो प्रोजेक्ट लिएर मैले त्यही भएर अन्तर्राष्ट्रिय लेभलमा मेरो ठुलो के भन्छ सबैसँग छ मेरो। किन छ भन्दाखेरि तपाईँलाई म चाहिँ
नगरपालिका सङ्घको पनि कोषाध्यक्ष भएको कारणले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा मेरो सम्बन्ध छैन। त्यसै कारणले म जापानबाट मैले त्यो फोहोर चाहिँ कसरी मोहरमा परिणत गर्न सकिन्छ भन्ने कुरा 5 दिनको मैले चाहिँ ट्रेनिङ लिएर आएको थिएँ। त्यो 5 दिनको ट्रेनिङ लिँदाखेरि अब जापानसँग त यहाँ कहाँ तुलना गर्न मिल्छ, यो त यति सानो देश हो नि, त्यो पनि महानगरपालिकाभित्रको फोहोर यसरी चाहिँ हामीले चाहिँ क्लिन गर्न सकिन्छ। त्यसबाट चाहिँ मोहर उहाँले त यतिसम्म मलाई देखाए कि माछाको काँडाबाट पनि प्रोडक्ट निकालेको देखाएको छ भनेपछि त सबै चिज त प्रोडक्ट हुने रहेछ। अन्तिममा त्यो कम्पोस्ट मल कृषिलाई युज हुन्छ। त्यो गर्न नसक्ने भन्ने कुरा छैन, गर्न सकिन्छ एकदम गर्न सकिन्छ। तपाईँ नेतृत्व गर्न पनि तपाईँलाई एउटा कुरा ढलको समेत पनि म इन्डोनेसिया जाँदाखेरि अवसर प्राप्त गर्न सक्नु भयो भने त्यसमा पनि गर्न सक्नुहुन्छ। मैले गरेछु भने चाहिँ यो ढलको फोहोरको कुनै टेन्सन लिनु पर्ने तर काठमाडौँवासीको ठुलो समस्या छ एकदम मलाई थाहा छ पानीको समस्या छ। पानी खान पाएको छैन काठमाडौँवासीले पक्कै पनि भइसक्यो काठमाडौँवासी। अब मेलम्चीले चाहिँ पानी ल्याउँदै छ नि, त्यसमा 2 मात्रै छैन नि। कहिले आउँछ मेलम्ची? पानीको सपना हो, सपना होइन आउँछ नै, अस्ति भर्खर होइन आउँछ यसमा 2 मत छैन, अब आउँछ नै। किनभने अस्ति भर्खर काठमाडौँमा पानी आइसक्यो, खोली छोडी नै सक्यो भन्ने कुरा आइसकेपछि त अब आउने भइ नै सक्यो। कहाँ जान्छ त्यो पानी? काठमाडौँवासीले नपिकन त्यो पानी कता जाने भयो? त्यसकारण पानी आउने नै भइसक्यो। फोहोर र ढलको क्लिन गर्ने त्यसपछि काठमाडौँ महानगरपालिका उम्मेदवार अहिलेसम्म तय गरेको छ नि, तपाईँले दाबी गर्नु भएको छ। मैले अहिले मात्र होइन, मेरो पहिलेदेखि नै म काठमाडौँ महानगरपालिकाको मेयर सिद्धराम डङ्गोले आज बिहान मलाई प्रधानमन्त्री निवासमा भेट्दाखेरि भन्नुभएको थियो म हो उम्मेदवार, हजुर मलाई उम्मेदवारी दिनको लागि पार्टी तयार हुनुपर्छ भन्नुभएको छ। होइन त्यो सबैले भन्ने अधिकार छ नि त। पार्टीभित्र त्यत्तिकै मान्छेले योगदान गरे हुन्छ। हेर्नुहोस् हामी त 62-63 को आन्दोलनमा 4 वर्ष अनवरत रूपमा चाहिँ लोकतन्त्र ल्याउनको लागि सडकमा उत्रेको महिलाहरू हुन्। त्यसै कारणले महिला कुनै हालमा पनि कमी छैन। त्यसमा काठमाडौँ महानगरपालिका यसपटक कांग्रेसले महिला नै उम्मेदवार पाउँछ। हजुर महिलाले पाउँछ, महिलाले नै पाउँछ, महिला नै पाउँछ। तपाईँले पाउनु कि सृजनाजीले? अब यो त मूल्याङ्कन गरिन्छ नि, भन्नुहोस् तपाईँ। होइन कामको आधारमा त मैले नै पाउने हो, तर महिला आउँछ त्यसमा 2 मत छैन। रविन्द्रजी अब तपाईँ हरिप्रभाजीलाई समर्थन गर्नुहुन्छ? आज खुलासा गर्नुहोस्। होइन गठबन्धन दलको निर्णय भयो भने त्यो निर्णय भयो भने म स्वाभाविक रूपमा स्वीकार्छु। र अर्को कुरा के भन्दाखेरि हामी काठमाडौँमा अहिले तपाईँहरूले सङ्गठनकै कुरा गर्नुहुन्छ, तपाईँहरूले जित्ने आधार छैन भन्नुहुन्छ। काठमाडौँमा जित्ने आधारै छैन। हिजोको निर्वाचनको 74 सालको निर्वाचनको आधार मानेर हामी त्यो बेलामा तयारीमा थिएनौँ। भोलिपल्ट उम्मेदवार नोमिनेसन गर्ने थियो, त्यो बेलाको 1 दिन बेलुकासम्म हामी कहाँ अर्को उम्मेदवार आइरहेको थियो र हामी पनि अन्यलको बिचमा थियौँ। किनभने चुनावमा जाने हो कि होइन, जाने कि नजाने यो बिचबाट हामी चुनावमा गएका थियौँ र त्यो बेलामा हामी सङ्गठनिक ढङ्गबाट राम्रो सेटमा आएका थिएनौँ र छैनौँ त्यो बेलामा। र अहिले म काठमाडौँ महानगरको अध्यक्षको हैसियतले काम गरिसकेपछि 32 वडामा नेपाली काङ्ग्रेस नेकपा एमाले सबैसँग प्रतिस्पर्धा गर्न शक्तिको रूपमा एउटा चाहिँ स्थापित गर्ने ढङ्गले सङ्गठन निर्माण गरेका छौँ। हामीले 3300 डाटाबेसको रूपबाट गरेर चाहिँ अहिले कम्प्युटरमा दर्ता गरेर 3300 सदस्यता र अहिले त्यो सम्मेलन पश्चात अहिले हामीले फेरि 700 लगभग 4000 को हामीले सङ्गठित सदस्यता बनाएका छौँ र हामी यो पालि निर्वाचनमा होमिन्छौँ भन्ने हिसाबले र जनताको बिचमा जान सक्छ र जनता नै सबभन्दा ठुलो हो भन्ने ढङ्गले हामीले लिएका छौँ र त्यसकारण हामी जनताले चाह्यो भने तपाईँलाई मेयर पनि बनाउन सक्छ, जनताले चाह्यो भने तपाईँलाई हराउन पनि सक्छ होइन। तपाईँलाई कहाँ हामीले जनताको काम गरेका छौँ नि। हामीले हाम्रो पार्टी जसको नीति उसको नेतृत्व भनौँ न व्यवस्था बदल्यो तर अवस्था म भन्छु काठमाडौँ महानगरपालिकामा हामीले जित्ने आधार भनेको अब जनताले माओवादी पार्टीलाई रोज्नेछन्। किन भन्दाखेरि अहिले तपाईँको खानेपानीको कुरा तपाईँले भर्खरै गर्नुभयो। काठमाडौँ महानगरपालिकाले अहिले खानेपानीको व्यवस्था भनेको छ नि, हाम्रो पार्टीको सरकार हुँदाखेरि र कृष्णप्रसाद भट्टराईले देखेको सपना हाम्रो पार्टीले त्यो सुरुवात गर्यो र हाम्रै पार्टीको नेतृत्वमा हुँदाखेरि गठबन्धनको सरकार हुँदाखेरि बिना मगरको नेतृत्वमा हामीले काठमाडौँवासीलाई शुद्ध पानी खुवाउने योजनामा हामी भयो। र अर्को हामीले लोड सेडिङ मुक्त गर्यौँ हाम्रो पार्टीले हो। हामीले कुहिएको चामल भनौँ न पिठो भिगाछन् तर हामीले बास्नादार पनि चामल पनि भिगाउन सकेन। किन भन्दाखेरि हामीले लोड सेडिङको कुरा गर्नुहुन्छ नि, अहिले त अझ कुलमानले गरेको भन्नुहुन्छ। ठिक छ, कुलमान पनि एउटा हो, कुलमान हो मुख्य हो, तर हामीले छ नि हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि त्यसमा त्याग गरेका छन्। मैले विभिन्न चाहिँ अन्तर्क्रियाहरू हेरेका छन् विगतमा 10-12वटा अन्तर्क्रिया हेर्दाखेरि विज्ञहरूले पनि नेपालमा लोड सेडिङको असम्भव भनेका थिए र हाम्रै पार्टीको नेतृत्वमा लोड सेडिङ मुक्त भयो। लोड सेडिङ मुक्तले तपाईँ सामान्य आज तपाईँ हामी यो टेलिभिजनमा बस्दैछौँ, टेलिभिजनमा आज हामी मजाले कुरा गर्न पाएका छौँ।
हरेक कल कारखानाहरू सबै ठप्प भएर चाहिँ भनौँ न पढ्ने विद्यार्थीहरूले पढ्न पाएका थिएनन् र घरमा पसल व्यवसाय गर्ने मान्छेहरू कहाँ टुकी बाल्दाखेरि पसल जल्ने भएका छन्। यावत चिजबाट यति सङ्कट थियो, सङ्कट डस्टलाई मुक्त गर्ने पार्टी भनेको माओवादी पार्टी हो। त्यसकारण माओवादी पार्टीले जित्ने आधार छन्। हामीले जनताको हामी यो चिया गफ जस्तो चिया गफ होइन, हामी गरेर देखाउँछौँ। काठमाडौँ महानगरपालिकामा तपाईँले भन्छु 101 को योजना ल्याएको। म चितवन भरतपुरतिर धेरै जान्नु, किन भन्दाखेरि त्यहाँ जस्तो अवस्थामा विकास हुनुपर्ने छ त्यो विकासको मोडेल भनेको अहिले होइन। मैले भरतपुरको भन्दैछु, भरतपुर महानगरपालिकामा अहिले माओवादीले नेतृत्व गरेको 3टा उत्कृष्ट महानगरपालिका मध्ये भरतपुर महानगरपालिका 1 नम्बरमा छ। त्यसकारण चाहिँ त्यो मात्रै होइन, अब म अर्को पनि भन्छु, जस्तै मजदुर किसान पार्टीले भक्तपुरमा चलाएको छ, त्यो पनि एउटा राम्रो त्यहाँको सम्पदा शैलीले त्यहाँ पनि राम्रो काम गरेको छ। तर हामीले काठमाडौँ महानगरपालिकामा जित्यो भने हामी महानगरलाई उत्कृष्ट महानगरपालिका बनाउँछौँ। हामीले योजनाका साथ जान्छौँ, हामी विकास निर्माणका पनि मोडेलहरू नयाँ तयार गर्छौँ। हामीले गफ दिए जस्तो 101 भनेर गफ दिनौँ। काठमाडौँ महानगरपालिकामा हामी जित्यो भने होइन, म भन्छु 101 काम गरेर भनेको छ नि, 101 दिनमा 100 काम। काठमाडौँ महानगरपालिकामा 101 दिनमा कतिवटा काम गर्यो, 101 दिनमा एउटा पनि काम हुन सकेन, विभिन्न गलत गतिविधिहरू भए। तपाईँले तर हामीले जित्यो भने चाहिँ हामी एकीकृत विकासको योजनाका साथ अगाडि बढ्छौँ। तपाईँको अहिले सडक हेर्नुहोस्, सडकमा चाहिँ ढुल्याम भएका छन्, बाटोहरू खनेका छन्, उता खनेका छन्, यता खने। हामीले काठमाडौँ महानगरपालिकामा माओवादी पार्टीको नेतृत्व भयो भने विकासको निर्माणका मोडेलहरू नयाँ ढङ्गले जान्छ। त्यसो भए रामशरजी, अहिलेको अवस्था तपाईँको पार्टीले काठमाडौँ महानगरपालिका चाहिँ मेयरको दाबी गर्न सुहाउँछ भने किन सुहाउँदैन? मेयरको दाबी गर्न नेपाली काङ्ग्रेसले महानगरपालिकाको मेयरको विद्या सुन्दर साक्य कसले बनाएको? हामीले बनाएको हो नि त विद्या सुन्दर साक्यलाई। अनि हामीले बनाएको विद्या सुन्दर साक्यको अल्टरनेटिभमा हामीले दाबी गर्न नपाउनु, किन नपाउनु? हामी दाबी गर्छौँ। एउटा कुरो होइन, दाबी हाम्रो रहन्छ। मैले अघि पनि भने नि, हाम्रो दाबी रहन्छ, तर गठबन्धनले गरेको निर्णय हामी मान्छौँ भनेर भनेका छौँ नि। त्यसो भएको कारणले गर्दाखेरि यो दाबी उचित छ, उचित हुन्छ। अर्को एउटा कुरो तपाईँले अघि यहाँ उहाँलाई पनि सोध्नुभयो, मलाई के लाग्छ भने साँच्चै नै काठमाडौँ महानगरपालिकामा योग्य मान्छे आयो भने काठमाडौँ महानगरपालिका स्वर्ग बन्छ। किन स्वर्ग बन्छ त भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग पैसा छ। पैसा भएपछि स्वर्ग बन्ने होइन, पैसा भयो भने विकास मात्रै होइन, यहाँ सुन्नुहोस्, विकास मात्रै होइन, यहाँको मान्छेलाई के चाहिएको छ भन्दाखेरि यहाँ काठमाडौँभित्र रहेका जनताहरू सबै सुखी, सबै सम्पन्न छैनन्। समाजवादको एउटा आधार छ, त्यो के हो? हुनेसँग लिने, नहुनेलाई दिने। त्यसो भनेको पैसा दिने भने होइन, यहाँभित्र रहेका गरिबहरूलाई जो साँच्चै नै असहाय छ, जो साँच्चै नै पीडित छ, उनीहरूको निःशुल्क स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ। त्यो महानगरपालिकामा गर्न सकिन्छ। किन गर्न सकिन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकासँग पैसा छ। अनि अर्को एउटा कुरो, पैसा भएपछि काम गर्न सकिन्छ। अर्को एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु। एउटा कुरो, अब उहाँ हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ, हामी अहिले आउँदाखेरि, उहाँ आउँदाखेरि पनि, म आउँदाखेरि पनि, रविन्द्र आउँदाखेरि पनि, अरू आउँदाखेरि पनि हामी कति जाममा पर्छौँ। यहाँ पर्दैनौँ। यो जाम काठमाडौँ महानगरपालिकासँग पैसा भएको कारणले गर्दाखेरि मेयरको बुद्धि भए कमसेकम फ्लाइओभर अथवा अन्डरपास बनाउनु पर्दैन। हामी कलङ्कीमा कति जाम हुन्थ्यो, चाइनाले त्यति बनाइदिएर कति आनन्द भएको छ। महानगरपालिकासँग बुद्धि भएको भए केही चाहिँदैन। 3-4 वटा ठाउँमा, सिंहदरबारमा एउटा, कोटेश्वरमा एउटा, बानेश्वरमा एउटा फ्लाइओभर बनाइदिएको भए हामी मजाले गाडी चढाएर अथवा मोटरसाइकल बुढाएर चाहिँ सर्लक जान सक्थ्यो होला। पैसा भएर पनि गरेन। किन गरेन भन्दाखेरि खोपडीमा छैन कि योजनामा छैन थाहा छैन, तर गरेन। अर्को एउटा कुरो हो त, त्यही भएर विद्रोह गरिरहेको मैले, त्यही भएर विद्रोह गरे हो। गर्न सकेन यसले, हामी गर्छौँ भनेर विद्रोह गरे हो। हामी गर्छौँ, योजना सहित गर्छौँ। एउटा अर्को कुरो, काठमाडौँ महानगरपालिकामा मेयर भए पश्चात उहाँले न विदेशको पैसा ल्याउनु भयो। मलाई लाग्छ मेयर साहब त यहीँ हुनुहुन्छ, कति पैसा ल्यायो मलाई थाहा छैन, पैसा ल्याएको छैन। यो 19 अरब बजेट भने हाम्रो पैसा हो, हामीले कर तिरेको पैसा हो। यो कर तिरेको पैसा त 19 अरब हुन्छ भने युनिसेफसँग, वर्ल्ड बैंकसँग, एडिबीसँग, जापानसँग, अमेरिकासँग, चाइनासँग हामीले चाहिँ सहयोग माग्ने हो भने त कति आउँछ, ल्याउन सकेन पैसा। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अलमल भयो हो के। नेतृत्व कस्तो आयो? लोसिए नेतृत्व आएको कारणले गर्दाखेरि यस्तो भएको हो। मन पनि सङ्कीर्ण, सङ्कुचित भएकोले यस्तो भएको हो।
मन प्रफुल्ल नेतृत्व अडिक राम्रो भएको भए आज महानगरपालिका राम्रो बन्थ्यो, सुन्दर बन्थ्यो। महानगरपालिकालाई आज हामीले सुन्दर हराभरा बनाउनु यस सुन्नुहोस् न, यो अहिले जुन अब धेरैले भन्छ स्मार्ट सिटी भन्छ, हामीले स्मार्ट सिटी भनेको छैन भाइ, हामीले डिगो र व्यवस्थित सहर भनेका छौँ। स्मार्ट सिटी भन्यो भने होइन, स्मार्ट मात्रै भएर पुग्दैन, यहाँ डिगो र व्यवस्थित हुनुपर्छ। त्यो डिगो र व्यवस्थित किन हुनुपर्छ त भन्दाखेरि अहिले हेर्नुहोस्, हामी यहाँबाट बाहिर जाँदाखेरि सास फेर्न हामीलाई गाह्रो हुन्छ। किन हुन्छ? पोल्युसनको कारणले गर्दाखेरि। पोल्युसन हटाउने उपाय गर्नु पर्दैन, अनि यहाँ सास फेर्नु पर्दैन मान्छेलाई, सास चाहिँ नफेर्ने, अनि विकासका नाममा ठुलो उडाएर चाहिँ के गर्ने त्यो हुन्छ र? त्यो भएर डिगो हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। काठमाडौँलाई डिगो र व्यवस्थित सहर बनाउनु पर्छ। र अर्को एउटा कुरो भन्नै पर्छ, एउटा कुरो के हो भने अहिले हाम्रो यहाँ महानगरपालिकामा हामी यदि नेतृत्वमा आयो भनेदेखि काठमाडौँ महानगरपालिकाभित्र रहेका वृद्धहरू तपाईँ घरमै टोलाएर, मेरो साहबलाई थाहा छ 60-70 वर्षका मान्छेहरू मजाले सुतेर बस्छन्, आफ्ना छोरा बुहारी नाति नातिना सबै कोही स्कुल जान्छन्, कोही कलेज जान्छन्, कोही काममा जान्छन्। बुढाबुढीहरूलाई यो डे केयर सेन्टर बनाउनु पर्दैन? पैसा छ नि, पैसा हामीसँग त पैसा भएपछि डे केयर सेन्टर खोल्नु पर्दैन? त्यो खोइ योजना हुनु पर्यो। योजना भएपछि सबै काम मजाले हुन्छ के? योजना गर्दैन, मेयरले काम गर्न सक्नु भएन भने भनाइ आयो डेफिनेटली गर्न सक्छ। मलाई बताउनुहोस्, अहिलेको अवस्थामा छ नि मेयरको दायित्व भनेको महत्त्वपूर्ण हुन्छ, तर पनि मेयरहरू विगतमा धेरै चुकेका छन्। 5 वर्षमा कतिपय गाउँपालिकामा नगरपालिका हेर्ने हो भने होइन, अध्यक्ष पनि चुकेका छ, मेयर पनि चुकेका छ, विकास भएको छैन। अब भरतपुर भनेको सबैको लागि आकर्षकको केन्द्र हो, अन्तर्राष्ट्रिय क्षेत्रको लागि पनि हो। र हाम्रो देशमा त भरतपुरलाई छ नि, पहिला 75 हुँदाखेरि 76 हुन्थ्यो, अहिले 77 जिल्ला हुँदाखेरि 78 जिल्लाको रूपमा हेरिन्छ। सबै जिल्लाका मान्छेहरू त्यहाँ गएर बस्छन्। तर भरतपुरमा आजको दिनमा सबै सेवा सुविधा जनताले पाछन्। अब एउटा कुरा मैले ऋषिजी, विकास भरतपुरको विकास आधुनिक विकासको सुरुवात चाहिँ 2013 सालमा भएको थियो। कृष्ण बममल्ल र जनक शर्माले अमेरिकी सरकारको सहयोगमा हामीले एउटा योजनाबद्ध विकासको सुरुवात भएको थियो। तर यो बिचमा त कतिपय गौचरण मासियो, के भयो, सारा चिजहरू हुँदै आयो। त्यसको लागि पुनर्किसिमबाट एउटा चाहिँ त्यस प्रकारको योजनाको अहिले आवश्यकता छ, सबभन्दा पहिलो कुरा। त्यसको लागि भरतपुर एउटा जुन केन्द्रमा छ र देशभरि भएका सचेत नागरिकहरू त्यहाँ बसोबास गर्नुहुन्छ। र जति पनि हामीले राजनीतिक आन्दोलनहरू छ, हाम्रो दावा छ कि चितवनले राजनीतिक आन्दोलनको नेतृत्व गरेको छ भने विकासको नेतृत्व पनि चितवनले गर्नुपर्दछ भन्ने हामी त्यो मान्यता चितवनले गर्न सकेको छैन। विकासको नेतृत्व गर्नका लागि हामीहरू आफूलाई समाज तर धेरै नेताहरू त्यहाँ छन्, तपाईलाई थाहा चितवनमा हेर्नु भएको छ तपाईले, धेरै नेताहरू छन्, जिम्मेवार नेताहरू छन्। सुरेन्द्र पाण्डे तपाईको पार्टीको उपाध्यक्ष, संविधानले हामीलाई के व्यवस्था रामबहादुर थापा बादल तपाईको पार्टीको उपाध्यक्ष, एउटा ऋषिजी संविधान धेरै नेताहरू छन्, उमेश श्रेष्ठ अहिले एकदम एउटा कुरा संविधानले स्थानीय निकायलाई के अधिकार दिएको छ भनेपछि 22 वटा एकल अधिकारहरू छन्। त्यो एकल अधिकारहरूमा सबभन्दा पहिला कुरा के गर्नु पर्यो, त्यसको ऐन बनाउनु पर्यो। तर अहिले भरतपुर महानगरपालिकामा मैले वेबसाइट हेर्दाखेरि 7 वटा मात्रै ऐन बनेको छ हैन। त्यहाँ सबभन्दा पहिलो कुरा जस्तो बाटो बन्यो भने बाटो कस्तो बाटो बनाउने, त्यो बाटो बनाउँदाखेरि पेटी चाहिन्छ कि चाहिँदैन, साइकल लेन गराउनु पर्छ कि पर्दैन, त्यसको कसरी गराउने। किनभने आज होइन कि अब 10 वर्ष 20 वर्ष 50 वर्षपछि 100 वर्षपछि जाँदाखेरि पनि त्यहाँका मान्छेले सहज ढङ्गबाट आवागमन गर्न सक्नु पर्यो। न त अहिले जस्तो किन अहिले बिना योजना चाहिँ अहिले चाहिँ सबै यो बाटो सबै बन्दै जाँदाखेरि घरहरू बन्दै जाँदाखेरि के भयो भने भौतिक संरचनाहरू बनिसके पछाडि भोलि भत्काउन गाह्रो हुन्छ। त्यसमा अहिले हामीसँग सार्वजनिक जग्गा छ, जस्तो एउटा व्यवस्थित बस्ती हुनका लागि के चाहियो भने त्यो ठाउँमा चाहिँ एउटा सिटी प्लान हुनु पर्यो प्रत्येक ठाउँमा। त्यो प्रत्येक ठाउँमा चाहिँ सरकारी सेवा सुविधा चाहियो, पार्क चाहियो, खेल मैदान चाहियो, अनि त्यस पछाडि विद्यालय चाहियो। यो सबै चिजहरू भएको स्मार्ट सिटी बनाउनुपर्छ भन्ने तपाईँको मत हो? मैले स्मार्ट मात्रै होइन कि एउटा व्यवस्थित गुरु योजना सहितको एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ एउटा सहरको परिकल्पना गरेर त्यस प्रकारको हामी रेखा कोर्दछौँ। त्यो रेखा कोरेपछि त्यसपछि अनि हामीले त्यसलाई क्रमशः त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्दै जान्छौँ। र त्यसमा अब अर्को कुरा के छ भने विकास भनेको चाहिँ मैले भने आर्थिक गतिविधिहरू हुनु पर्यो। जस्तो चाहिँ आर्थिक विकास हुनु पर्यो, देशलाई आत्मनिर्भर बनाउनु पर्यो। त्यसको लागि के चाहियो भनेदेखि चाहिँ कस्तो प्रकारको उद्योगहरू, हाम्रो कच्चा पदार्थमा आधारित धेरै उद्योग खोल्न सकिन्छ ऋषिजी। जस्तो एउटा मात्रै प्रयोग गरौँ, जस्तो हाम्रो देशमा पेट्रोलियम पदार्थ कति झन्डै 2 खरबको बाहिरबाट आउँछ। र पेट्रोलियम पदार्थमा यदि इथानोल उत्पादन गर्ने हो भने
इथानोल उत्पादन गर्ने हो भने त्यसमा चाहिँ हामीले पेट्रोलको आयातलाई घटाउन सकिन्छ। भारतमा 5% इथानोल मिसाइन्छ पेट्रोलमा, ब्राजिलमा चाहिँ 90% इथानोल मिसाइन्छ। यो चाहिँ बाँसबाट इथानोल बन्दछ। अस्ति एउटा महानगरपालिकाको भवनको शिलान्यास भएको थियो, त्यहाँ मैले भनेको थिएँ 94 करोड रुपियाँ एउटा भवनमा किन खर्च गर्ने, 20-25 करोडमा भवन बनाए हुन्छ। 70 करोड रुपियाँ तपाईँले यदि चाहिँ इथानोल उत्पादन गर्ने उद्योग खोल्नुभयो भने दिनमा 5000 इथानोल उत्पादन हुन्छ। 1.6 लिटर इथानोल 1 लिटर इथानोल पेट्रोलको काम गर्छ। भनेपछि यसरी हामीले सबै बाँस लगाएर तपाईँलाई थाहा छ विजयजी, अब गफ गर्न सजिलो छ, काम गर्न गाह्रो छ हाम्रो देशमा। नगरेर काम गरेपछि काम हुन्छ। मेरा त अनुभवहरू छन् नि। म भरतपुर अस्पतालमा बसेको छु, अरू विभिन्न ठाउँमा काम गरेको छु। त्यही क्रिकेट रङ्गशालामा चाहिँ हामीले धन्य महायज्ञ गऱ्यौँ। त्यो महायज्ञ गर्दाखेरि हामीले 69 करोड रुपियाँ बोलचन्दा गऱ्यौँ। 22 करोड रुपियाँ त पैसा उठेकै छ। हामीले भरतपुर अस्पताल कस्तो थियो र हामीले कस्तो अस्पताल बनाएका छौँ। हामीले विभिन्न ड्रेनेज सिस्टमहरूको चाहिँ हामीले केरुङ्गा घोलदेखि लिएर विभिन्न चिजहरूमा कुनै पनि पानी फोहोर पानी बाहिर नदेखिने, सम्पूर्ण पानी अन्डरग्राउन्डबाट जाने र ट्रिटमेन्ट गरेर मात्र खोलामा हाल्न पर्ने, त्योभन्दा अरू बाहिर विश्रामपछि फेरि आउनुहोस्, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस् लगातार। विश्रामपछि यहाँहरू चारैजनाको कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। विजय सुवेदी, तपाईँ बताइरहनु भएको थियो म धेरै काम गर्न सक्छु र धेरै अधुरा कामहरू पुरा गर्न सक्छु, तर भाषण गर्ने धेरै छन्, गभाडी मेयरहरू धेरै भए। अब तपाईँ त अहिले मेयर उम्मेदवारको रूपमा मात्र हुनुहुन्छ, काम गर्ने आधार चाहिँदैन। एउटा कुरा के छ भने सबभन्दा मुख्य कुरा चाहिँ के रहेछ भने सबभन्दा कुरा भिजन हुनु पऱ्यो, त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति हुनु पऱ्यो। म एकचोटि 71 सालमा भरतपुर अस्पतालमा धेरै बिजोग थियो। अगाडिपट्टि चाहिँ सब गिरियस सबभन्दा अगाडि ग्लास गनाइरहन्थ्यो, टरा भवनहरू अधुरो थियो, सारा चिज थियो। अनि मैले यसो विचार गरेँ म त्यो अस्पताल जान्छु। अनि यहाँ अध्यक्ष केपी ओलीलाई गएर म भरतपुर अस्पताल जान्छु। उहाँले के भन्नु भने त्यो जिल्ला अस्पताल किन जानुहुन्छ, तपाईँको धेरै ठुलो काम छ होइन, म जनताको सेवा गर्न चाहन्छु, म त्यहाँ जान्छु, खैर त्यहाँ भनिदिनुहोस् म अध्यक्ष हुन्छु। म त्यहाँ गएँ र 2 वर्षमा मैले होइन जुन परिवर्तनहरू गरेँ मान्छेले चाहे। त्यसको लागि के चाहिँदो रहेछ, पहिला आफ्नो भिजन चाहियो, त्यसपछि अनि यो काम पुरा नभएसम्म छोड्दिनँ हरेक कुरा। कुनै पनि काम जस्तो म एउटा सी ब्लक भवन बनाउनुको लागि भनेर स्वीकृतिको लागि काठमाडौँ आएको थिएँ। काठमाडौँ आएर मन्त्रालय जान्छु, कहीँ ध्यान पनि गर्छन्। अनि त्यसपछि मैले चाहिँ के कुरा गरेँ भने जबसम्म यो काम स्वीकृत हुँदैन तबसम्म चितवन फर्किनु होइन। अनि मन्त्रालयमा गएर जबसम्म यो हुँदैन तबसम्म म यहाँ मन्त्रालयबाट बाहिर जान्न गरेर स्वीकृत 8:30 बजे राति गरेर मैले स्वीकृत गरेर मात्र निस्केँ। त्यसमा सबभन्दा पहिलो कुरा म चाहिँ के हुन्छ जुनसुकै कुरा पनि बोलेपछि त्यो कुरा पुरा गरेर छाड्ने। मैले चाहिँ त्यसो हुनाले प्लानिङ मैले विभिन्न किसिमको कुरा महानगरपालिका प्लान ए, प्लान 2, प्लान 3, प्लान छ नि 4 अथवा के छ तपाईँसँग? 1 2 3 4 गर्न सबभन्दा पहिलो कुरा चाहिँ मैले ABCD गर्न सबैभन्दा पहिलो कुरा त मेरो सबभन्दा पहिलो कुरो म त निमित्त र संयोजक मात्रै हो होइन, म नै सर्वेसर्वा कुरा होइन। भरतपुर जुन महानगरपालिकामा देश विश्वभरि रहेका विज्ञहरूलाई मैले सबभन्दा पहिला बोलाउँछु। त्यसपछि हामी त्यो मिलाएर हामी त्यसको चाहिँ व्यवस्थित गुरुयोजना बनाएर अनि त्यसको चाहिँ काम हामीहरू प्रारम्भ गर्छौँ। त्यो गर्दाखेरि के भने मैले अघि भने स्वच्छ र हरियालीको मैले कुरा गरेँ। त्यसपछि के मानवीय सहर, कुनै पनि मान्छे भरतपुर महानगरपालिकामा भोको हुँदैन, कुनै लाउन भएको स्वाभाविक कसले डाकै छैन, को खाएको छ को नखाएको छ, कसले काम पाएको छ कसले काम पाएको छैन, के मतलब छैन नि त। त्यहाँ प्रत्येक मान्छे यो मैले के सोध्छु भने म त बौद्ध दर्शन पढेर आएको मान्छे हो। म पहिला अलिकति बौद्ध विचार गर्दा छ अलिकति, त्यसपछि मैले हरेक कुरा बृहत रूपमा हेर्दछु हरेक कुराहरूलाई। त्यस कारणले यो राज्य भनेको सरकार भनेको मुख्य कुरा के भने नागरिकको लागि, नागरिकको भोट लिएर जाने भएपछि सबभन्दा पहिला नागरिक सम्बोधन हुनु पऱ्यो। त्यो न्यूनतम आवश्यकताहरू नागरिकको चाहिँ पुरा भएको हुनु पऱ्यो पहिलो कुरा। त्यसकारण त्यसको हिसाबले हामीले भन्यो हामीलाई स्थानीय पालिकाले 22वटा एकल अधिकारहरू छन्, त्यसको सबभन्दा पहिला कानुन बनाइन्छ, त्यस सम्बन्धी नीतिहरू बनाइन्छ, त्यस सम्बन्धी कानुन बनाइन्छ र त्यसअनुसार चाहिँ हामीले कामहरू गर्छौँ। र अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भने बालबालिका र ज्येष्ठको जिम्मेवारी लिन्छौँ, गरिबीको रेखामुनि भएका मानिसहरूको लागि राज्यले दायित्व लिन्छ। त्यसपछि जति पनि युवाहरू छन् उनीहरूलाई हामी रोजगारीहरूको सृजना गर्दछौँ। तर लाख जनता विदेशमा छन्, विदेशिएका छन्। त्यस कारण उहाँहरूलाई मैले अघि भने नि यस्तो प्रकारको उद्योगहरू अब तितेपातीबाट भुवा निकाल्न सकिन्छ, अर्कोबाट के निकाल्न सकिन्छ, विभिन्न चिजहरूको उत्पादनहरू त गर्न सकिन्छ नि। कच्चा पदार्थमा आधारित धेरै काम गर्न सकिन्छ। हो त्यो कामको लागि उनीहरूलाई पहिला के गर्नु पऱ्यो, उनीहरू के काम गर्छन् तालिम दिनु पऱ्यो। तालिम दिएपछि अनि त्यसपछि उनीहरू के गर्छन्
आवश्यक मात्रामा ऋण सहुलियतहरू उपलब्ध गराउनु पर्यो। त्यसपछि त्यसलाई मार्केटसँग तुरन्त व्यवस्था गर्नु पर्यो। अहिलेको समस्या के छ भने कुनै पनि मान्छेले मलाई तालिम चाहियो भनेदेखि कोही व्यवस्था छैन। रोजगार मलाई लोन चाहियो भनेर संस्था दर्ता गर्न गयो भने बाधा व्यवधानहरू छ होइन, त्यहाँ कुनै पनि सहज कसैले सहयोग गर्दैन। त्यस कारण महानगरपालिकाले एउटा सबै नागरिक सम्पूर्ण नागरिक 3,69,377 सबै नागरिकहरू मेरो नागरिक हुन् र सम्पूर्णको जिम्मेवारी मेरो हो भन्ने कुराको दायित्व सबैको जिम्मेवारी तपाईँको होइन, मेयरको हो। मेयरको सम्पूर्णको जिम्मेवारी लिनुपर्दछ। अब उपमेयर साहब मलाई के बताउनु भन्दा काठमाडौँ महानगरपालिकाका जनताहरू धेरै पीडामा समस्यामा छन्। आजको दिनमा हामी 21औं शताब्दीमा छौँ। काठमाडौँ महानगरपालिका भनेको विश्वको लागि पनि आकर्षक केन्द्र हो, तर किन यहाँ प्रगति हुन सकेन? किन व्यवस्थित सहर बन्न सकेन? यो समन्वयको कमी सबैभन्दा पहिलो कुरा त समन्वयको कमी भन्नुपर्छ। सुन्दर सहर हो विश्वको लागि काठमाडौँ, सुन्दर पनि सांस्कृतिक सहर भन्छु म चाहिँ। सांस्कृतिक सहरमा आज किन यो आफ्नो विसङ्गति छ? म चाहिँ यो काठमाडौँलाई चाहिँ सांस्कृतिक सहर होइन, यो सांस्कृतिक सहरलाई सांस्कृतिक रूपमै परिणत गर्नुपर्छ। किनभने हाम्रो सारा छ यहाँ सम्पदा, संस्कृति, कला, भाषा सबै भएको कारणले गर्दाखेरि पर्यटकलाई म्याक्सिमम यहाँ डेभलप भएको चिज यहाँ विकास भएपछि त्यसपछि सबै 753 भएको ठाउँ 752 होइन हामी डेभलप हुन्छ। यहाँको हेरेर अरू पालिकाले पनि डेभलप गर्छ। त्यस कारण चाहिँ यहाँ डेभलप गर्न नसक्ने भन्ने कुरै पनि छैन। एक त यो सहर डेभलपै हो, बनिसकेको सहर हो। बनिसकेको सहरलाई व्यवस्थित मात्र गर्ने हो। तपाईँलाई भन्नु पर्दाखेरि सबैको कसैको घर भट्काएर चाहिँ डोजर लगाएर चाहिँ बाटो खन्यो। यहाँ मान्छेले के सोचिरहेको छ भने विकास भनेको बाटो मात्र भन्यो, विकास भनेको बाटो मात्र हो। आवश्यकता बाटो हो, बाटो गर्नुपर्छ। अघि उहाँले भने त्यो ट्राफिक जाम भएछ भने फ्लाइओभरलाई परिणत गर्नु पर्यो। त्यसपछि 20 वर्ष के भन्छ चलाइसकेको गाडीलाई विस्थापित गर्नु पर्यो। ठुलो गाडीलाई चाहिँ अगाडि बढाउनु पर्यो। गर्न नसक्ने भन्ने कुरा छैन, इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भइसकेपछि सबै हुन सक्छ। मैले भन्न खोजेँ महानगरपालिका त म त 5 वर्ष चलाएर बिदाबारी हुँदैछु, पछिको लागि तयारी हुँदैछु। मैले भन्न खोजेँ कि विज्ञहरू प्रशस्त आफ्नो आफ्नो त्यसको विज्ञ ल्याउन सकिन्छ, हरियाली गर्न सकिन्छ। अहिले यहाँ सरकारी जग्गाहरू थुप्रो म्याक्सिममहरू छ। अहिले जति पनि छ हामीले अहिले व्यवस्थित गरिरहेछौँ। अझ पनि हामी चाहिँ ठुल्ठुला रुख रोक्ने ठाउँमा अझ टुरी खेल त बल्ल त अहिले क्लिन भएको छ, कराउँदा बल्ल क्लिन भयो। अब त्यहाँ म्याक्सिमम रुखहरूलाई चाहिँ हामीले परिणत गर्नु पर्यो। टुरी खेल अझै पनि क्लिन हुन बाँकी छ, समस्या छ। तर मैले जुन चाहिँ हामी जाँदाखेरि भइराखेको छ कमसेकम अहिले त समस्याबाट त हट्यो नि त। अब त्यसलाई चाहिँ खालि क्लिन मात्र गर्न बाँकी छ, अरू केही पनि छैन त्यहाँ। त्यस कारण चाहिँ यो व्यवस्था चाहिँ हामीले गर्न सकिन्छ। तपाईँले 5 वर्ष उमेरको रूपमा काम गर्दाखेरि किन एउटा गुरु योजना बनाउन सक्नु भयो? होइन, मैले पहिलोचोटि म जितेर जान बित्तिकै मैले पञ्चवर्ष योजना तयार गरेँ। यो वर्ष यो गर्ने, यो वर्ष यो गर्ने, यो वर्ष यो गर्ने भनेर। जब यो अब म त उपमेयर परेँ नि त, प्रमुखमा त सबै दारू पनि हुन्छ। हेर्नुहोस् सबै कुरा हुन्छ उहाँमा। हामीले त सल्लाह दिने हो, उपमेयर भनेको सल्लाह दिने हो। एक त बहुमत पनि छैन हाम्रो। उहाँहरू बहुमतको आधारमा पेलेर गइन्छ। हेर्नुहोस् सल्लाह त सबै दियो भने काठमाडौँ प्लाजा आज लिन सकेन, त्यो मलाई कसरी झुकाइयो तपाईँहरूलाई भन्नु पर्यो। यो कुरा क्लियर गर्नुपर्छ। किन भन्दाखेरि काठमाडौँ प्लाजा 60,000मा रेन्टमा लिने कुरा भयो। मलाई भन्दाखेरि मैले पनि के सोचेँ, ठाउँ ठाउँमा चाहिँ महानगरपालिका प्रशासनिक भवनहरू छरेर बस्यो भने जनतालाई त सेवाग्राही त आनन्दसँग दिनु पर्यो। कहिले कता दौडिनुपर्छ एउटा कामको लागि। त्यस कारण चाहिँ एकै ठाउँमा भइसकेपछि राम्रै हुन्छ भनेर मैले ओके गरेँ। बोर्ड बैठकमा ल्याएँ। 60 लाख तिर्ने चाहिँ हो, तर 30 लाख मात्र हामीले तिरे पुग्छ। 30 लाख चाहिँ तीबाट बाल उठ्छ भने हेर्नुहोस्। त्यसपछि मैले के भने अहिले पनि 18-19 लाख त हामीले तिर्नै पर्छ। सबै ठाउँमा हेर्दाखेरि तिर्नुपर्छ भने ठिक छ, सेवाग्राहीको लागि एकै ठाउँमा आइसकेपछि हामी सेवा दिन सकिन्छ भनेर मैले चाहिँ ओके गरेँ। पछि चाहिँ त्यो पास कसरी हुनुला त्यो बालमा दिने होइन, मन्थली जहिले पनि 60 लाख तिर्नु पर्यो भने कति वर्षको लागि? 10 वर्षको लागि लिज लिएको। हेर्नुहोस् 10 वर्षको लागि मैले मेयर साहब 60 लाख तिर्दाखेरि त मेयर साहब हाम्रो त एउटा भवन बन्छ, कति वर्षमा तिर्ने? यो यस्तो पनि कुरा राख्ने। यो भनेको जनताको ट्याक्सबाट चाहिँ हामीले विकास गर्ने हो नि, कसैको खल्तीबाट त होइन नि। अहिले गुठीलाई बजेटहरू छुटाएको छ, संस्कृतिलाई बजेट छुटाएको छ, सबैलाई बजेट छुटाएको छ। यो सबै हाम्रो जनताले के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ हाम्रै ट्याक्सबाट चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ यो पैसाहरू दिएको हो भन्ने कुरा चाहिँ अत्यन्त बुझ्न आवश्यकता छ। भ्रममा पार्नु हुँदैन। त्यस कारण ठुला योजनाहरू देखाएर चाहिँ हामीले जनतासँग भोट लिनै हो। हामीले सक्ने कुरा मात्र गर्नुपर्छ। हेर्नुहोस् अहिले आवश्यकता भनेको शिक्षा। अहिले 91वटा हाम्रो
सामुदायिक स्कुलहरू छ 91वटा स्कुलमा कतिवटा मर्ज गर्न बाँकी छ त्यो मर्ज गरेर चाहिँ अहिले गुणस्तरीय बढाउने हो स्वास्थ्यमा तपाईँलाई भन्नु पर्दाखेरि महानगरीको बासिन्दालाई महानगरको बासिन्दालाई मात्र फोकस गरेर हुँदैन यहाँ सबै जिल्लाका यहीँ बसेर काठमाडौँवासीमा बसेर उहाँहरूको पनि हामीले मध्यनजर राखेर काम गर्नुपर्छ त्यसकारण महानगरीय हस्पिटल खोल्न सकिन्छ छ नि हामीले कहाँ खोल्न योजना चाहियो सक्ने के भन्छ बनाउन सक्ने गर्न सक्ने क्षमता हुनु पर्यो नि तपाईँहरूले देखिराख्नु भएको छ अहिले तपाईँहरूले त्यतिकै उपमेयरको नाउँ त आइरहेको होइन नि मैले क्लियर कुरा गर्नुपर्ने बरु मेयरभन्दा उपमेयर एक्टिभ छ भने किन भने किनभने उहाँको व्यवहारले गर्दाखेरि मान्छेलाई एउटा काम गराउनु पर्यो नि उपमेयरसँग त्यति अधिकार छैन मेयर साहबले तपाईसँग कहिले पनि समन्वय गर्नु भएन सहकार्य गर्नु भएन नीति तथा कार्यक्रम बनाइन्छ नीति तथा कार्यक्रम होइन म त एउटा उपमेयर हो नि उहाँले सोच्नु पर्ने हो मैले भनेको उहाँ एउटा काठमाडौँ महानगरपालिकाको अभिभावक हो उहाँले सबैको समग्र विचार गरेर अगाडि बढ्नुपर्छ हेर्नुहोस् अभिभावक भनेको कस्तो घर बिग्रेपछि अभिभावक बिग्रेपछि समग्र सबै बिग्रिन्छ घरै बिग्रिन्छ त्यसैले अभिभावक राम्रो हुनु पर्यो अभिभावक राम्रो भएपछि समन्वय गरेर जानुपर्छ उहाँले म एक्लै गर्न सक्छु भनेर कहिले पनि गर्न सक्छ किनभने महानगर बनाउन टिम वर्क सबैको पार्टीको पनि समन्वय गरेर सबैको सल्लाह लिएर किनभने सबैको महानगरपालिका बनेन है त्यो कुरा चाहिँ म आज तपाईँ सामु राख्छु एकदम हो नि जनताको चाहना अनुसार गर्न सकेन एउटा कुरा के छ भने महानगरपालिका अहिले पनि तपाईलाई फाइल बोकेर जानु पर्छ अब त्यस्तो होइन अब टेक्नोलोजी भवन छ टेक्नोलोजी अब अव्यवस्थित भवन तपाईलाई कुरा गरौँ अस्ति टेकुमा प्रशासनिक भवन बनाउने भनेर हामीले मैले ओके गरेँ किन मेरो इच्छा चाहिँ बागदरबारै बनाउँछ बागदरबारको जुन चाहिँ त्यो घर छ त्यसलाई चाहिँ रेक्टोफिटर गरेर पछाडि जमिन छ त्यहाँनिर चाहिँ प्रशासनिक भवन बनाउँ किन हामी बालमा बसिराख्ने त्यसकारण चाहिँ मैले त्यो कुरालाई चाहिँ भनेको तर उहाँ मान्नु नै उहाँ चाहिँ कस्तो टाइपको देख्यो भने मैले बोलेपछि गरेरै छोड्छु बिग्रोस् भन्ने टाइपको मान्छे कसै पनि सल्लाह नलिने त्यसकारण टेकुमा बनाउँछु भने मैले ओके गरेँ तर पछाडि पढ्दा पछाडिको त के हुँदो रहेछ मलाई अहिलेको मेयरले टिकट पाउनु भयो भने उहाँले जित्न सक्नुहुन्छ कि सक्नुहुन्न अब त्यो म जनतालाई छोडिदिन्छु मेरो कुरा हो त्यो हाम्रो नगरवासीले अब विवेक र विचार पुर्याएर भोट दिने हो यहाँ कसैले चाहिँ यो दिन्छु फलानो दिन्छु मैले भने महानगरपालिकाभित्र अहिले म आफै राजस्व परामर्श समितिको संयोजक हो नि त उपप्रमुख त संयोजकले त कति बजेट बनाएर आएको छु भनेर प्रश्न थाहा छ नि 19 अरब पछिको लागि 25 अरबको कुरा छ होइन त्यो मार्फतमा हामीले त जति भने पनि काम गर्नु छ काठमाडौँलाई पहिलो कुरा म पनि काठमाडौँवासी यहीँकै रहिठाने भएको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने काठमाडौँको जनताले के खोजिरहेछ भन्ने कुरा पहिलो क्लियर हुनुपर्छ केही खोजेको छैन ठुलो कुरा खोजेको छैन रविन्द्रजी अहिलेको अवस्थामा काठमाडौँलाई बनाउन सकिन्छ होइन सम्भावना सकिन्छ सम्भव छ असम्भव चिज होइन सम्भव छ काठमाडौँ भनेको दूरदराजको गाउँ जस्तो होइन काठमाडौँ एउटा सांस्कृतिक सम्पदा सहर यो चाहिँ मल्लकालीन लिच्छवीकालीन किराँतकालीन सहर हो यहाँको ऐतिहासिकतालाई चाहिँ बिर्सेर कुल्चेर भनौँ न यहाँ ठुला भवन बनाउने सडक विस्तारको नाममा चाहिँ सुगुम्बासी बनाउने यी अवधारणाहरू जसले ल्याएका छन् नि जस्तै तपाईँलाई मैले एउटा उदाहरण दिन्छु बालाजु बाइपासमा त्यो तत्कालीन बाबुराम भट्टराईले डोजर चलाउँदाखेरि पनि म त्यो पार्टीको कार्यकर्ता थिएँ र म त्यो आन्दोलनमा हुने र मैले डेलिगेसन पनि गएँ त्यसै गरी अहिले पछिल्लो चरणमा हामी एउटै सरकार हुँदाखेरि बालाजुको त्यहाँ चाहिँ बाइपासको 39 घर चाहिँ डोजर चलाएँ अनि त्यसपछि सम्बन्धित एउटै पार्टी भएको हुनाले मैले पार्टीमा हुँदाखेरि सडकमा आउनुभन्दा पनि आफ्नै मेयर साहब आफ्नै भनौँ न त्यहाँको माननीयसँग कुरा गर्नुपर्छ भने माननीयसँग कुरा गरेँ उहाँहरूसँग सरकारसँग कुरा गरेँ यो त सम्भवै छैन भन्नुभयो त्यसकारण चाहिँ जनतालाई उठिवास गर्न पाइँदैन एक नम्बरमा अर्को काठमाडौँ महानगरपालिकाभित्र हामीले जित्यो भने काठमाडौँको सांस्कृतिक सम्पदा सहरलाई हामीले विकास निर्माणको रूपमा लैजान्छौँ जस्तै काठमाडौँको घर जस्तै यहाँ सांस्कृतिक सम्पदाको रूपमा रहेको सहरलाई महानगरपालिकाबाट फेसको रूपमा भनौँ न टुरिस्टहरूको आकर्षण गर्नका निमित्त अगाडिको फेसहरू त्यसमा 50-60 कति प्रतिशत छुट दिने हो त्यो चाहिँ महानगरपालिकाले बेहोर्ने गरेर त्यो बनाउनको निमित्त हाम्रो प्लान हुनेछ अनि फोहोर मैलाको बारेमा मैले अघि नै भनिसकेँ फोहोर चाहिँ अब 300 ट्रक चाहिँ दिनदिनै चाहिँ अब राम्रोसँग नेतृत्व चयन गर्नको लागि चाहिँ अब बसेका छन् प्रत्यक्ष गरेर बसेका छन् त्यसकारण मैले भने फोहोरको अहिले 300 मैले मेरो सिद्ध्या छैन 300 टन चाहिँ त्यहाँ लैजान्छ अब त्यसो त्यो बन्चरे डाँडामा भन्ने त्यो फेरि समाप्त भएपछि कहाँ लैजाने त्यसकारण फोहोरको समाधान यसरी होइन फोहोरको समाधान मैले सटिकमा फोहोरलाई मोरे बनाउने हो अर्को त म तपाईँले काठमाडौँ महानगरपालिकाको विकासको सवालमा के भन्छु भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र वडा भवन बनाउने कार्यालय बनाउने यो मात्र विकास हुने तपाईँको यो प्राइम टेलिभिजनको क्यामेरा लगाएर चाहिँ तेर्साउनु होला कतिवटा भवनहरू बनेका छन् महानगरपालिकाका ती भवनहरूमा
कसरी चाहिँ ठेक्कामा गएका छन् यसरी चाहिँ विकासमान हुन सक्दैन। त्यसकारण चाहिँ यो भ्रष्टाचारको चाहिँ दलमा फसेको छ। त्यसकारण हामीले काठमाडौँ महानगरपालिकालाई जित्यो भने डिजिटल प्रणालीमा लानको निमित्त हामीले पहिलो कदम त्यो पनि हुनेछ र हामीले काठमाडौँ महानगरपालिकाभित्र भएका यावत जनताको समस्यासँग हामी सँगै जोड्नेछौँ। हामी शिरदेखि पुच्छरसम्म महानगरवासीको समस्या सोध्न चाहन्छु ठ्याक्कै भन्नुहोस्। अब तपाईँहरू यतिखेर एमालेसँग गठबन्धन गरेर जाने सम्भावना कति देख्नुहुन्छ? हामी एमालेसँग गठबन्धनमा भइरहेका दल बाहेक अरूसँग चाहिँ हामी गठबन्धनमा जाँदैनौँ। हामी गठबन्धनको सहकार्य हुँदैन अहिलेलाई हुँदैन। हाम्रो पार्टीले एमालेसँग के कारणले हुँदैन भन्दाखेरि हामी एउटै दलमा थियौँ र एउटै पार्टीमा थियौँ र अहिले प्रचण्डले सट्टा कब्जा गर्न लाग्यो भन्ने ढङ्गले हाम्रा पूर्व अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभएको थियो नि प्रचण्डले पार्टी कब्जा गर्न लाग्यो। प्रचण्डले पार्टी कब्जा भनेको के हो? जनताको पक्षमा काम गर्नका निमित्त प्रचण्डले पार्टी कब्जा गर्ने मात्रै हो, जनताबाट कब्जा हो, प्रचण्डको कब्जा होइन। त्यसकारण चाहिँ हामी एमालेसँग अहिलेको अवस्थामा हामी गठबन्धन हुनै सक्दैन। हामीले एउटा स्थिति बनाउनेछौँ। यो स्थिति भनेको के भन्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाभित्र हामी गठबन्धन दलको जित्यो भने हामीले 5 दल 4 दल हामी छौँ नि, जनता आउँदाखेरि सबैले नमस्कार गर्ने ढङ्गको हामी सेवक बनेर काम गर्छौँ, जनतालाई मालिक बनाउँछौँ। त्यो अभियानको थालनी हामीबाट सुरु हुन्छ। काङ्ग्रेसको कुरा मिलेन भने 5 दलीय गठबन्धन सँगै जान सकेन भने तपाईँ के गर्नुहुन्छ? 5 दलीय गठबन्धनमा हामी सँगै जान सकेन भने हामी एकल उम्मेदवार खडा गर्छौँ। यो हाम्रो निर्णय हुन्छ र हामीले आफ्नो ढङ्गले सहकार्य हुँदैन। हामी कोहीसँग सहकार्य हामी स्वच्छ प्रतिस्पर्धामा गठबन्धनमा रहेका दलहरूसँग हुन्छौँ तर हामी एकल प्रतिस्पर्धामा जान्छौँ। रामेश्वरजी यदि कङ्ग्रेसमा कुरा मिलेन किन आज पनि कुरा मिलेन? तपाईँलाई थाहा छ गठबन्धनका शीर्ष नेताहरू एक ठाउँ बसे तर माधवमा नेपालले आज धेरै सिट माग्नुभयो। पोखरा महानगरपालिका लगायत 4वटा उपमहानगरपालिका माग्नुभयो। त्यसमा प्रधानमन्त्रीले भन्नुभयो अहिले दिन सकिँदैन भने अब के हुन्छ बताउनुहुन्छ? यस्तो अहिले जुन मागियो भनेर आइरहेको छ त्यो चाहिँ हाम्रो हकको कारणले गर्दाखेरि हामीले पाउनुपर्ने भएको कारणले गर्दाखेरि मागिएको यो माग होइन के कारणले दिने? हाम्रो कारणले शेरबहादुर देउवा प्रधानमन्त्री भएको छ। हामीले दल चाहिँ विद्रोह गरेर अहिलेको अवस्था आइपुगेको छ अनि हामीले माग्न नपाउने? हामी के धलानमा भएर चाहिँ हामी सडकमा जाने? हाम्रो कारणले होइन सुन्नु हाम्रो कारणले गर्दाखेरि अहिले शेरबहादुर देउवा प्रधानमन्त्री छ। हाम्रो कारणले गर्दाखेरि हाम्रो विद्रोहको कारणले गर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री छ अनि हामीले माग्न नपाउने? अनि हामी चाहिँ के हो चाहिँ लेस एकदमै शक्तिविहीन भएर बस्नुपर्ने अवस्था छ र छैन नि? हामीले शक्ति बनाएका छौँ, शक्तिको आधारमा हामीले मागिरहेको छौँ। अर्को एउटा कुरा तपाईँलाई भन्नै पर्ने अर्को एउटा कुरा के हो भनेदेखि खड्गप्रसाद ओलीकै कारणले गर्दाखेरि हाम्रो यो अहिले पार्टीको दुर्दशा यो सबै भइरहेको उहाँकै कारणले हो। उहाँ अर्काको इतिहासलाई चाहिँ मेट्न खोज्ने, आफ्नो इतिहास बनाउनु खोज्ने। किन भन्दाखेरि ढरारा बनायो भनेर भन्यो। हामीले युवाहरूलाई के भनेको छौँ भनेदेखि अरबौँ अरबको भ्यू टावर अनि मान्छे जति चाहिँ छोराछोरी जति सबै साउदी अरब हामी यसलाई रोक्न चाहन्छौँ। अहिले ढरारा बनायो। ढरारा कहाँ बनायो तपाईँले हेर्नु भएको छ? ढरारा यतातिर बनाएको छ भीमसेन थापाले बनाएको ढरारा अहिले पनि ठुट्टै छ। अर्काको इतिहास मेट्ने हामीले इतिहासमा पढेका छौँ। धरारा कसले बनायो भन्दाखेरि भीमसेन थापाले बनायो। त्यो भीमसेन थापाले बनाएको धराराबाट जङ्गबहादुरले 2टा छाता ओढेर चाहिँ स्वाट हामफाले भनेर पढ्छ। अहिले के पढ्ने? खोइ धरारा भीमसेन थापाको धरारा आफ्नो धरारा बनाउने, भीमसेन थापाको धरारा चाहिँ ठुट पारेर राख्ने। यस्तो गर्न पाइन्छ? यस्तो गर्न पाइँदैन। यो अर्काको इतिहास मेट्न पाइँदैन। यो मेट्ने मान्छे भनेको खड्गप्रसाद भएको। तपाईँहरू आजको दिनमा एमालेसँग सहकार्य गर्ने सम्भावना अप्ठ्यारा चुनौती अथवा छ नि राजनीतिमा छैन असम्भव कुरा केही पनि हुँदैन। सहकार्य कति हुन सक्छ? यो सम्भव छैन। किनभनेदेखि हामी विद्रोह गरेका छौँ। उहाँहरूसँग हाम्रो मत असहमत छ। उहाँसँगै है अरूसँग त अब होला, उहाँसँगै हाम्रो ठुलो असहमत छ। त्यसो भएको कारणले गर्दाखेरि हामी नेकपा एमालेसँग अहिलेको एमालेसँग हाम्रो सहकारी अहिले हुन सक्दैन। अघि रविन्द्रले भने जस्तै हामी बरु एक्लै हिँड्छौँ, किन सकिँदैन? योजना भएको मान्छे एक्लै उठ्छ, एक्लै जित्छ। योजना दिन सक्नु पर्यो, दिन सक्दैन। ऊ रन्जु दर्शनले कति भोट ल्याएको थिएन र? अनि किन छैन? कसरी जमानत जफ्त हुन्छ? जमानत जफ्त हो भने राजनीतिबाट राजीनामा भएर बस्ने हो। जमानत जफ्त हुन्छ र? हाम्रो योजना छ, भिजन छ, पार्टीको सङ्गठन छ, जमानत जफ्त हुन्छ र? कसरी जमानत जफ्त हुन्छ? हामी योजना सहित आउनेछौँ। एउटा कुरा तपाईँलाई म भनिदिउँ, अहिले युवाहरूको पीडा छ यहाँ, मान्छेहरूको युवाहरूको ठुलो पीडा छ यहाँ। मान्छे
भ्यू टावर बनाएको छ युवाहरू जति 100 अरब भनेपछि यहाँ युवाहरूलाई एउटा सोच्नु पर्दैन महानगरपालिकासँग पैसा छ मैले अहिले पनि भन्छु पैसा छ योजना ल्याउनु पर्यो कस्तो योजना ल्याउनु पर्यो भन्दाखेरि अहिले तपाईँ हेर्नुहोस् युवाहरू चाहिँ अब पैसा छ तर हामीले चाहिँ कोठा भाडा तिर्न कति गाह्रो छ हामी फ्री स्पेस अफिस फ्री स्पेस महानगरको पालिकाबाट गर्नुहुन्छ कहाँ छ थाहा छ ठाउँ पनि भनिदिन्छु अहिले जसले सुकै चोरिन चोरोस् ल भिरकुटी मण्डपमा त्यत्रो ठाउँ छ हामी फ्री स्पेस बनाउँछौँ चट्ट लाएर बनाउँछौँ स्पेस यसरी बसिन्छ टेबल हुन्छ आफ्नो ल्यापटप ल्याउँछ काम गर्छ फ्री मोमोको पैसा तिर अनि चाउमिनको पैसा तिर अनि कफी खाएको छ भने पैसा तिर फ्री स्पेस फ्री वाइफाई विथ फ्री वाइफाई गर्न सकिन्छ पैसा भएपछि गर्न सकिन्छ नि अब यस्ता यस्ता योजनाहरू ल्याएर युवाहरूलाई यी देश बनाउने कि ए जाऊ बाउ जाऊ तिमीहरू चाहिँ तपाईँहरूले छ नि काठमाडौँमा चाहिँ दाबी गर्नु भएको छैन पोखरामा तपाईँहरूको दाबी छ होइन यस्तो हो अहिले काठमाडौँमा हाम्रो दाबी छ तर पोखरामा पनि हाम्रो दाबी छ दिने निर्णय त अब गठबन्धनले गर्नु पर्यो एमाले जितेको ठाउँमा सबैमा तपाईँको दाबी हो किन रहँदैन दाबी रहन्छ होइन त्यो त छलफल गरेर कसलाई कसलाई कहाँ भन्ने कुरो त गर्न सकिन्छ तर दाबी त रहन्छ नि किनभने एमालेसँग त हामी विद्रोह गरेका छौँ नि एमालेमा भएको अधिकार त हामीसँग छ नि एमालेलाई हामीले जिताएर पठाउँछौँ एमालेलाई नै हराउनु छ अनि दाबी नगरेर कसले गर्ने त्यसमा ठ्याक्कै अब हामी एउटा अन्तिममा पुग्नु विजय अब तपाईँको प्रतिस्पर्धी को हो त चितवनमा अब भारतपुरमा ठ्याक्कै भनिदिनु छ यसो छ अब प्रतिस्पर्धी त अब चाहिँ नेपाली कङ्ग्रेसले कसलाई उम्मेदवार दिनुहुन्छ माओवादी केन्द्रले कसलाई उम्मेदवार दिनुहुन्छ त्यो निदो भइसकेको छैन र उहाँहरूको उम्मेदवार आएपछि मात्रै भन्न सकौँला अहिले अनि तपाईँलाई कुन कुन पार्टीको समर्थन रहन सक्छ मलाई जस्तो के छ भने योभन्दा अगाडिको हाम्रो चितवनको इतिहास के छ भने जहाँ गठबन्धन गऱ्यो भने हारिन्छ सिङ्गल भयो भने जितिन्छ यस्तो हो गएको चुनावमा 74 को चुनावमा माओवादी र कङ्ग्रेस गठबन्धन गर्यो एमाले एक्लै भयो फर्स्ट राउन्डमा देवीजीले चुनाव जित्नु भएको थियो नि अनि सेकेन्ड राउन्डमा गएर मात्रै त उहाँलाई गराएको हो भने त्यस्तै गरी अर्को 16 नम्बर वार्डमा फेरि चुनाव भयो त्यतिखेर एमाले र चाहिँ माओवादी हामी गठबन्धन गरेर चुनाव लड्यौँ काङ्ग्रेस एक्लै लड्यो त्यो वार्डमा एमाले पहिला चाहिँ एक्लै जितेको थियो अनि पछि चाहिँ गठबन्धन हामीले गठबन्धन गऱ्यौँ हामीले हार्यौँ कङ्ग्रेस एक्लै थियो कङ्ग्रेसले जित्यो त्यस कारणले गर्दाखेरि मलाई त निर्वाचनमा उहाँहरू गठबन्धन गरेर आइदियो भने अलिक बढी सजिलो हुन्छ भन्ने लाग्छ त्यसो गठबन्धन गर्दाखेरि तपाईँलाई फाइदा छ सिङ्गल हुँदाखेरि एउटा चाहिँ किनभने सिङ्गल हुँदा हामीले के देख्थ्यौँ भने 62 आन्दोलनभन्दा 61 साल पछाडि चाहिँ एउटा मात्रै पार्टीले गर्दाखेरि ठुलो जनसमुदाय महासङ्ग्राम हुँदैछ चितवनमा भरतपुरमा तपाईँलाई थाहा छैन प्रचण्डको छोरीले फेरि पनि उम्मेदवारी दिने अब यसमा गाह्रो छ नि तपाईँलाई प्रचण्डसँग मुकाबला गर्न त जस्तो एउटा कुरा महासङ्ग्राम केका लागि चुनावको लागि जिते के को लागि जित्ने उहाँले अवसर पाइसक्नुभयो अवसर पाउँदा गरेर देखाउनु पर्यो नि होइन अनि त्यसपछि अब के को लागि फेरि महासङ्ग्राम गर्ने एउटा अर्को कुरा नागरिकहरू भनेको सबै स्वतन्त्र नागरिकहरू हामी त हाम्रो 2500 वर्ष अगाडि भगवान् बुद्धले भन्नुभएको थियो अपो दीप भव तिम्रो दीप तिमी नै हो भनेपछि सार्वभौम सत्ता सम्पन्न नागरिकले अब आफ्नो निर्णय त स्वविवेकले गर्न दिनु पर्यो अनि के को सङ्ग्राम गर्ने स्वाभाविक ढङ्गले आफ्नो पाँचदलीय गठबन्धन छ प्रचण्ड हुनुहुन्छ त्यहाँ रेणुदालाई जिताउनु मैले अघि भने गठबन्धन गर्यो भने गठबन्धनको हालत हामीले देखिसकेका छौँ होइन अब अलग अलग ढङ्गबाट आउनु हो भने राम्रै प्रतिस्पर्धा हुन्छ तपाईँले जित्ने आदर छ म प्रशस्त म त यसमा ढुक्क छु ढुक्क हुनुहुन्छ एकदमै ढुक्क अब भन्नुहोस् जाँदा एउटा निष्कर्ष पुग्नु तपाईँले टिकट पाउनु भयो भने जित्नुहुन्छ तपाईँले टिकट पाउनु भएन भने गाह्रो छ काठमाडौँ महानगरपालिकामा महिला मेयर बन्न टिकट पाउँछु नि किन नपाउनु टिकट त पाइन्छ नि पार्टीका नेताले तपाईँलाई दिनु पर्यो नि दिन्छ पार्टी सभापति शेरबहादुरले दिनु पर्यो प्रकाश मानले दिनु पर्यो पार्टी सभापति पनि त त्यति धेरै नेताहरूको चाहना छ सबैको विवेक होइन काठमाडौँ महानगरपालिका नयाँ अनुहारै हो नि म उपमेयर भएर काम गरिसकेपछि 5 वर्षको कार्यकाल त देखि नै सकेको छ त्यसकारण म ढुक्क छु पार्टीले मलाई टिकट दिन्छ र त्यो अनुसारले मैले काम गर्छु भन्ने कुरा चाहिँ काम गर्न त जित्नु परेन भने जित्छु नि किन नजित्नु टिकट पाए जित्नु त एकदम रविन्द्रजीले आज मात्र तपाईँलाई बिहानदेखि मलाई फोन आएको नानी तिमी उठ्नुपर्छ एउटा क्यान्सर पीडितले पनि आशीर्वाद दिएको छ हेर्नुहोस् तिमी उठ्नै पर्छ हामी तिमीलाई भोट दिन्छौँ म बिरामी भनेर बस्दिनँ भनेर भने त्यो आशीर्वाद त मलाई नगरवासीबाट दिनै सकेको छ जनताको आशीर्वाद छ एकदम छ पार्टीले टिकट दियो भने जित्न सकिन्छ एकदम दुई मत छैन जित्न सकिन्छ यहाँको जनता होइन जनता यहाँको जनताहरू सचेत छन्
त्यो सचेतमा चाहिँ मैले आफूले काम गरेको कार्यकाल देखेको छ। एउटा महिला भएर नेतृत्व तहमा यो पुग्यो भने यसले चाहिँ काया पलट गर्छ भन्ने चाहिँ छ। रविन्द्र जहाँ जाँदै त्यसमा तपाईँको पार्टी पनि ब्याक हुनसक्छ, तपाईँहरू कङ्ग्रेसलाई अथवा काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्न तयार हुनुहुन्छ। गठबन्धनले गरेको फाइनली गठबन्धनले गरेको निर्णय स्वीकार्छौँ र पहिलो स्वीकार्छौँ। अनि अर्को रह्यो यहाँ हामी पनि उहाँले भन्नुभयो जस्तै गठबन्धनमा रहेका दलहरू, हामी अहिले 5 दलीय गठबन्धन छौँ। यदि हाम्रो चाहिँ कुरो मिलेन, गठबन्धन दलको बिचमा मिलेन भने हामी सिङ्गल एक्कल जान्छौँ र जनताको बिचमा भन्छौँ र हामीले गरेका कामहरूको फेरि हामीले सुनाउँछौँ। हामी छ मैले भने नि हामीलाई हिजो जनताले पत्याएन होला, हिजो हामी तयारी अवस्थामा थिएनौँ, तर अहिले मैले भने नि हाम्रो पार्टीले गरेका जनताले आधारभूत आवश्यकतामा शुद्ध खानेपानीको व्यवस्था गरे, लोड सेडिङ मुक्त गरे, त्यो मात्रै होइन। अहिले क्यान्सर पीडितहरू, दीर्घ रोगीहरूको निमित्त 5,000 को भत्ता, जबकि सबै रोगबाट पीडित भएपछि मान्छेहरू के हुन्छ भन्दाखेरि अस्तव्यस्त हुन्छ, केही गर्न सक्ने अवस्था रहँदैन। त्यस्तो मान्छेलाई मलम लगाउने काम माओवादीले गरेको छ। माओवादीले नदिए कसलाई दिने? माओवादीले अहिले काठमाडौँ महानगरभित्र मात्र होइन, अहिले हामी गठबन्धन दलको, मैले अघि तपाईँले बिचमा काटिहाल्नुभयो, 5 दलीय गठबन्धनभित्र 12 बुँदे सहमति गरेका सहयात्रीको बिचमा हाम्रो एकता हुन्छ र हामी एकल स्वच्छ प्रतिस्पर्धामा हामी जान्छौँ भने उहाँहरू पनि गठबन्धनमा हुनुहुन्छ। उहाँले भन्नुभएन उहाँहरू परिवार दलसँग गठबन्धनमा हुनुहुन्छ, उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धनमा हुनुहुन्छ, उहाँहरू पनि गठबन्धनको तयारी छन्। अनि कसले जित्छ भन्ने कुरा त त्यो बेलामा त्यो दिनमा निर्णय हुन्छ। जनताको निर्णय हामी सहर्ष स्वीकार्छौँ र जनताको बिचमा जान्छौँ र जनताले हामीलाई माया गर्दैछन्। हामीले मैले भने नि जनताको काठमाडौँ महानगरभित्र रहेका जनताको समस्या हामी हल गर्छौँ। तपाईँले मैले अर्को एउटा भन्ने विकास निर्माणका मोडेल भन्नु, दरबार स्कुल बनाए, धरहरा बनाए, रानी पोखरी बनाए भन्छ कि त्यो बनाएको भनौँ न पुनर्निर्माण प्राधिकरणले बनाउँदाखेरि दरबार स्कुल चीन सरकारले बनाइदियो। अनि के तिनै तहको सरकार, हामी एउटै दलमा थियौँ, तिनै तहको सरकारले हामी धरहरा बनायौँ, रानी पोखरी बनायौँ। कति खर्च भयो, के गरे, कति चाहिँ भनौँ न त्यसमा चाहिँ शुद्धताले बनाएको छन्। त्यो चाहिँ एउटा भनौँ न एउटाको भक्तपुरको शैलीमा हामीले आन्दोलन गर्दाखेरि त्यो एउटा सम्पदा शैलीमा बनाउन सफल भएका छन्। काठमाडौँ हामीले जित्यो भने मैले अघि पनि भने काठमाडौँ महानगरभित्र रहेको सम्पदाहरूको निमित्त, गुठी सङ्घ संस्थाको निमित्त महानगरमा हामीले विजय हासिल गऱ्यो भने उहाँहरूको प्रत्येक महिना सांस्कृतिक सम्पदा बचाउनुका निमित्त हामीले प्रत्येक महिना उहाँहरूलाई 50,000 को डरले प्रत्येक हामी यहीबाट घोषणा गर्छौँ र हामीले कुरा गरौँला। अब रामशेखजी जाँदा जाँदै मलाई बताउनुहोस् त, निष्कर्ष पुगौँ है। हजुर, तपाईँहरू माओवादी किन मिल्न सक्नुहुन्छ? होइन, मिल्न सकिन्छ, किन नमिल्न सक्नु? उहाँहरूसँग पनि मिल्न सकिन्छ, काङ्ग्रेससँग पनि मिल्न सकिन्छ। अर्को जसो गठबन्धन हुनसक्छ माओवादी होइन, हुनसक्छ र गठबन्धन गर्नु आवश्यक पनि छ। तर गठबन्धन हुँदैन भने रविन्द्रले भने जस्तो गठबन्धन हुँदैन भने एक्ला एक गएर भए पनि टेस्ट गर्नु पर्यो, जनतासँग जानु त पर्यो। त्यो को जित्छ भन्दाखेरि जोसँग योजना छ, जसले भिजन दिन सकिन्छ त्योसँग चाहिँ उपस्थित देखाउनु जनाउनु होइन। हार्न त कहाँ हारिन्छ र, कसरी हारिन्छ? योजना सहित जाने हो भने त हार्न सकिन्छ। होइन, उहाँ त अब गठबन्धनमा भइसकेपछि उहाँ नै उठ्नुभयो भने त, गठबन्धनबाट उहाँ उठ्नुभयो भने त हामी उहाँलाई सहर्ष स्वीकार गरेर मेयर बनाइदिन्छौँ नि, गठबन्धन भयो भने। तर भएन भने हामी उठ्छौँ, होइन? भएन भने त उठ्छौँ नि। उठ्ने आधारहरू त्यो भयो। नेपालसँग गठबन्धन गर्नुभएको छ नि, चितवन भरतपुर यसो छ, अहिले त्यस्तो प्रकारको कुनै सहमति हाम्रो छैन। तपाईँ एक्लै उम्मेदवार हो त एमालेको? अहिले हामीले होइन, भरतपुर अघिल्लो पटक पनि हामी एक्लै नै थियौँ, अहिले पनि एक्लै छौँ। एमाले सिङ्गल। थ्याङ्क यू सो मच। यहाँ चारैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।